उपस्थित सम्पूर्णमा नमस्कार। बुटलुपा महानगरपालिकाको शिक्षा महाशाखा एवं रोज फाउन्डेसनको सहकार्यमा किशोरी स्वास्थ्य परियोजना अन्तर्गत प्रधानध्यापकज्यूहरूको भूमिका सम्बन्धित एक दिने अन्तर्क्रिया साथै निःशुल्क भेन्डिङ मेसिन वितरण कार्यक्रममा यहाँहरूलाई दीर्घकालीन नमस्कार र सम्पूर्णमा स्वागत छ। रोज फाउन्डेसन भन्दा साथ एउटा फुलको याद आउँछ हामीलाई। रोज भन्दा साथ यो संस्था चाहिँ एउटा पुरै एकाग्र रूपमा समाज सेवा गर्ने संस्था हो र यो संस्थाको नाम चाहिँ तपाईँहरूले सायद पहिलोचोटि नै सुन्दै हुनुहुन्छ होला र यो संस्थाको बारेमा मैले भन्दा पनि विशेष हाम्रो अध्यक्षज्यूले जानकारी तपाईँहरूलाई गराउनु नै हुनेछ। त्यसैले हामी कार्यक्रम सुरु गर्नेभन्दा अलिकति ढिला गरिसकेका छौँ, त्यसैले म धेरै भूमिका नबाँधी असन्तुलनको क्रममा नै जोड्न चाहन्छु। आजको यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि नगर उपप्रमुख श्री गुमा देवी आचार्यज्यूलाई अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ, उहाँ आए लगत्तै म जोड्ने रहेछ, त्यही पनि भनिहालेँ। नगर प्रमुख श्री सुभाष सुवेदीको प्रमुख अतिथि रहेछ यस कार्यक्रममा। सँगै प्रमुख प्रशासकीय अतिथि श्री चक्रपाणी खनालज्यूलाई आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। चक्रपाणी शर्मा सरलाई, त्यसै गरी शिक्षा तथा जनस्वास्थ्य महाशाखा प्रमुख मित्र मणि खनाल सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गरे। त्यसै गरी सामाजिक विकास महाशाखा प्रमुख श्री तुलसा अयाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नगर शिक्षा समिति सदस्य टिकाराम शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। त्यसै गरी नगर शिक्षा समिति सदस्य धनेश्वर गौतमजीलाई पनि म हार्दिक अनुरोध गर्दछु। सँगै शाखा अधिकृत श्री टिकाराम पन्तजीलाई पनि म अनुरोध गर्न चाहे। लेखा अधिकृत श्री सरस्वती भोटेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। जनस्वास्थ्य अधिकृत श्री उमा राणाज्यूलाई पनि अतिथिको लागि आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी शाखा अधिकृत श्री कमला सुधारीज्यूलाई पनि आसन ग्रहणको लागि जोड्न चाहे। शाखा अधिकृत श्री कोपिला गेवालीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आलेपा अधिकृत श्री शङ्कर ढकालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। सँगै श्री सहनशील सँगै अतिथिको आसन गर्ने जोड्न चाहे। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि रोज बहिनी सृजनशील महिला समाजको केन्द्रीय अध्यक्ष विजया श्री रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी रोज फाउन्डेसन अभियन्ता तथा शिक्षा विभाग विश्वराज पङ्गिरी सरलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी रोज फाउन्डेसनका अध्यक्ष माधव भण्डारीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रोज बहिनी सृजनशील महिला समाज रूपन्देहीका प्रमुख राधा अधिकारी भट्टराईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पत्रकार महासङ्घ रूपन्देही उपाध्यक्ष निरु गौतमजीलाई पनि म हार्दिक अनुरोध गर्दछु। प्रेस युनियन जिल्ला सभापति रेखा भुसालज्यूलाई पनि हार्दिक आसन गर्दछु। उहाँहरू आउनु भएको छैन, आउनुभयो भने म पुनः जोड्नेछु। त्यसै गरी यस संस्थाका सल्लाहकार भीम अस्पतालका मेसु डाक्टर शकुन्तला गुप्ता पनि आउँदै हुनुहुन्छ। आएपछि उहाँलाई आसन गर्ने उपाधि माधुरी गेवाली र तारा उपाध्यायलाई परिचित भइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रोज बहिनी सृजनशील महिला समाजका रूपन्दे संरक्षक एवं भुजल बहुमुखी क्याम्पसका प्राध्यापक तारानाथ भट्टराईज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामीसँग प्रमुख अतिथिको आगमन भइसकेको छ। म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नगर प्रमुख श्री सुभाष सुवेदीजीलाई हार्दिक अनुरोध गर्दछु। ज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। हामीसँग पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म आफ्नो ठाउँबाट आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गरे।
त्यसैगरी हामीसँग हुनुहुन्छ रोज बहिनी अभियानमा आफ्नो सम्पूर्ण बाँकी जीवन समर्पण गर्दै आउनु भएको र आगामी दिनहरूमा पनि गर्दै जानुहुनेछ रोज बहिनीको ब्रान्ड एम्बेसडर हुनुहुन्छ हामीसँग मिस गण्डकी 2018 सिस्ट्री घिमिरेज्यूलाई पनि परिचित भई आमन्त्रण गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु। हामीसँग मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय सचिवजी हुनुहुन्छ मिना ढकालज्यूलाई पनि म आमन्त्रणको लागि अनुरोध गर्दछु। त्यसै गरी हामीसँग रेडियो मुक्तिका समाचार प्रमुख हुनुहुन्छ अस्मिना पाण्डेज्यूलाई पनि म परिचित भई आसन ग्रहण गरिदिनुहुनका लागि अनुरोध गर्दछु। हामीसँग बुद्ध टेलिभिजनको समाचार बाचिका कल्पना टुम्रेजी हुनुहुन्छ उहाँलाई पनि आसन ग्रहणको लागि जोड्न चाहे। हामीसँग लुम्बिनी प्रेसका सम्पादक हुनुहुन्छ प्रदीप आचार्यज्यूलाई पनि आसन ग्रहण गर्नका लागि अनुरोध गर्न चाहे। सँगै लुम्बिन टिभीबाट आउनु भएको छ विष्णु घिमिरेज्यूलाई पनि आसन ग्रहण गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगै सत्यदीप सन्देशका साप्ताहिक सञ्चालक हुनुहुन्छ बसन्त बराज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। जहिले पनि म दिन ढिला गरेँ म चाहिँ यस रोज फाउन्डेसनको चाहिँ प्रेस सल्लाहकार हो। आज चाहिँ हामीसँग फाउन्डेसनका अरू साथीहरू चाहिँ कामको कारणले बाहिर जानुभएको हुँदाले चाहिँ म चाहिँ कार्यक्रम चलाउन थालेको छु। म चाहिँ यस संस्थाको प्रेस सल्लाहकार हो। हामी अतिथिको अतिथिलाई जोड्दै नै जानेछौँ। आउनुभएका सम्पूर्णलाई फेरि पुनः पनि एकचोटि म भित्र हृदयबाट नै अनुरोध गर्न चाहन्छु। रोज फाउन्डेसन भन्नासाथ एउटा समाजसेवीको रूपमा अगाडि बढ्दै आएको र समाजसेवा त धेरैले नै गरिरहनु भएको छ। समाजसेविकाको रूपमा धेरैजना नै परिचित हुनुहुन्छ तर यो एउटा यस्तो संस्था हो जसले चाहिँ तपाईँ हाम्रा बालबालिकाहरूसँग विशेष भूमिका रहेर काम गर्ने गर्छ। तपाईँ हाम्रा बालबालिका जो भविष्यका कडदार हुन् उनीहरूका लागि स्वास्थ्यमा उनीहरूका लागि स्वास्थ्य दीर्घायु स्वास्थ्यको मध्यनजर गर्दै महिलामाथि हुने विभिन्न समस्याहरूलाई मध्यनजर गर्दै सेनिटरी प्याड सुरक्षित गुणस्तरीय सेनिटरी प्याडको विषयमा रहेर भूमिका खेल्नेछ। यो रोज फाउन्डेसनको बारेमा चाहिँ म पनि भर्खर बुझ्दैछु। हाम्रो माधव सरहरू चाहिँ बाहिर पनि अलिकति जानुपर्ने भएकाले चाहिँ बुझाउन हामीलाई चाहिँ अलि ढिला भएको कारणले चाहिँ हामी पनि बुझ्न बाँकी नै छ। सँगसँगै हामीलाई पनि बुझाउनुहुनेछ र तपाईँहरूलाई पनि बुझाउनुहुनेछ। त्यसै गरी हामीसँग हुनुहुन्छ कप्य वस्तु संयोजक रुकैया खातुनज्यूलाई पनि म देखिरहेको छु। आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग लुम्बिनी टेलिभिजनका समाचार प्रमुख भगवती पाण्डेज्यू हुनुहुन्छ उहाँ WWJ-को निवर्तमान अध्यक्षज्यू पनि हुनुहुन्छ उहाँलाई पनि आसन ग्रहणको लागि जोड्न चाहे। म कार्यक्रम चलाउँदा सम्बोधन अतिथिका आसन ग्रहण चाहिँ तल माथि हुन सक्छ त्यसको लागि चाहिँ तपाईँहरूले बुझ्नुहुनेछ सीमायाचना पनि गरिदिनुहुनेछ। मैले चाहिँ यो अनुरोध गर्न चाहे तपाईँहरूलाई। त्यसै गरी आजका मेन जोसँग हामीले नजिक रहेर भूमिका खेल्नेछौँ हाम्रा विद्यालयका प्रमुख शिक्षक शिक्षिकाज्यूहरूलाई पनि आफ्नो ठाउँबाट आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब चाहिँ हामी कार्यक्रमको आतिथ्यका आसन ग्रहणहरूलाई जोड्दै नै जानेछौँ सँगसँगै त्यसपछिका कामहरू पनि हामी गर्दै जानेछौँ। म कार्यक्रममा चाहिँ मौन धारण गर्नेछौँ। हामी मौन धारण चाहिँ अलिकति छुट्टी खालको गर्नेछौँ। सधैँ हामीले शहीदहरूलाई सम्झेर मौन धारण गर्नेथ्यौँ भने हामी शहीदहरूलाई त उहाँहरूलाई सम्झिने नै छौँ। सँगै आज चाहिँ हामीले जो बलात्कार हिंसा पीडित महिलाहरू हुनुहुन्छ जसले चाहँदा नचाहँदै पनि आफ्नो छोटो समयमा नै मृत्युको शिकार हुनुभयो जो समाजमा घटेका विकृतिका घटनाहरूको शिकार हुनुभयो जसलाई हामीले चाहँदा चाहँदै पनि जहिलेदेखि मेटाउन सकेका छैनौँ उहाँहरूलाई हामीले हृदयबाट नै सम्झिँदै उहाँहरूका लागि चाहिँ मौन धारण गर्न चाहन्छु। सम्पूर्णलाई मौन धारणमा सहित भइदिनुहुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। हामी एउटै माला नेपाली सर्वभौमै फैलिएका मेची महाकाली सयौं ढुङ्गा फुलका हामी एउटै माला नेपाली सर्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदा
शान्ति भूमि तराई पहाड हिमालय अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल छ हाम्रो जय जय नेपाल बालेर कार्यक्रमको उद्घाटन गर्नेछौँ। पारसमा बत्ती बालेसँगै हामीले सीता मातालाई पनि पुज्ने गर्छौँ। यो संस्थाको चाहिँ एउटा नियम वा यो संस्थाले महिलाहरूलाई यति सम्मान दिएको छ भन्ने कुरा हामीले यहाँ अगाडि राखेको सीता भगवान्को फोटोलाई देखेर पनि हामीले बुझ्न सक्छौँ। यस संस्थाको एउटा नियम रहेको छ, हामीले अन्यत्र कार्यक्रमहरूमा देख्न सक्छौँ, हामी कार्यक्रममा गइसकेपछि अतिथिहरूको मुनि चाहिँ फोटो राखेर वा पारसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिन्थ्यो भने यहाँ चाहिँ यो संस्थाले महिलाहरू एकदमै सक्षम छन्, महिला सशक्तिकरण अझै पनि जुझारु छ, महिलाहरू कोही भन्दा पनि कमी छैनन् र आधा आकाश ढाकेका महिलाहरूलाई हामी सदैव सम्मान गर्नुपर्छ, महिलाहरू कोही भन्दा पनि कति पनि कमी छैनन् भन्ने उदाहरणको लागि नेपालको विभूति सीता मातालाई हामीले सम्झिन चाहन्छौँ। र सीता मातालाई पुजेर पानसमा बत्ती बालेर यस कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि यस कार्यक्रमको अध्यक्षता आसन गर्नुभएको कुमार देवी आचार्य, शिवराज सर, गुबा देवी आचार्य र हामीहरू अध्यक्षज्यू र सम्पूर्णलाई सहयोग पाइदिनुका लागि हार्दिक अनुरोध गर्दछु। आयोजना र रोज फाउन्डेसनसँगको सहकार्यमा आज हामीले यहाँहरूमाझ विद्यालय स्तरमा सञ्चालन भइरहेको यो सेनेटरी प्याडको उपयोगिता सम्बन्धी अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्ष एवं यस बुटोल उपमहानगरपालिकाका उपमेयर गुमा देवी आचार्यज्यू, त्यसै गरी हाम्रो निमन्त्रणालाई अत्यन्त व्यस्त समयको बावजुद पनि हामीलाई समय दिएर पाल्नुहुने प्रमुख अतिथि बुटोल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदीज्यू, त्यसै गरी आजको यो कार्यक्रम गर्न धेरै सहयोग गर्नुहुने शिक्षा महासभाका आदरणीय सर मित्रमणि खनालज्यू, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत यहाँ पाल्नु भएको छैन, उहाँलाई पनि मैले सम्बोधन गर्न चाहेँ, उहाँलाई पनि हामीले बोलाएका थियौँ, चक्रपाणि खनालज्यू, त्यसै गरी यस नगरपालिकाका महिला तथा बालबालिका महाशाखा प्रमुख तुलसा आर्याल म्याडम, स्वास्थ्य शाखा प्रमुख लगायत विभिन्न शाखाबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र रोज बहिनी सृजनशील महिला समाजका केन्द्रीय अध्यक्ष विद्याश्री रेग्मी म्याडम, त्यसै गरी रोज फाउन्डेसनका अध्यक्ष माधव भण्डारी सर, त्यसै गरी रोज फाउन्डेसनलाई अगाडि बढाउनको लागि रात दिन अहोरात गर्नुहुने विश्वमणि सर, त्यसै गरी रोज बहिनीका रूपन्देहीका सम्पूर्ण बोर्डका सदस्यज्यूहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका विभिन्न मिडियाहरूमा काम गर्नुहुने पत्रकारज्यूहरू मैले एकमुष्ट सम्बोधन गरेँ, धेरैजनालाई भन्दा लामो हुन्छ भनेर एक एकमुष्ट मैले सम्बोधन गरेँ, के अरे काग कराउनु र पिना के हराउनु भने जस्तै उहाँले यो अभियान पनि सुरु गर्नुभयो र नेपाल सरकारले पनि यो कुरालाई मनन गर्यो, अहिले सबै विद्यालयहरूमा किशोरीहरूले निशुल्क सेनेटरी प्याड पाउनुभएको छ र यसमा उहाँको पनि योगदान रहेको छ, एउटा प्याडम्यानको रूपमा पनि चिन्नुहुन्छ हाम्रो नेपालको प्याडम्यान भनेर पनि माधव सरलाई मैले एपिन्यूमा इन्टरभ्यूहरू सुनेको थिएँ, यसरी उहाँले आफ्नो स्वेच्छाले यी कामहरू गरिरहनु भएको छ, विशेष गरी विद्यालयमा नै किशोरीको स्वास्थ्यमै विशेष रहेर त्यसलाई अहिले आफ्नो लक्षित कार्यक्रम मानेर उहाँले काम गर्नुभएको छ र अब रूपन्देही जिल्लामा पनि यो कार्यक्रम सुरुवात गर्नु पर्यो है भनेर यहाँ आउनुभएको छ, अब हामी शुक्रबार फेरि त्रिवतमा नगरपालिकामा यस्तै कार्यक्रमहरू गर्दैछौँ, बाँकी नगरपालिकाहरूमा पनि हामी सुरुवातको क्रममा छौँ र यो सुरुवातको हाम्रो यो बुटोलको महानगरपालिकामा सुरुवात मात्रै भएको छ, यसपछि हामी थुप्रै कार्यक्रमहरू विद्यालय स्तरमा सञ्चालन गर्छौँ, ती कार्यक्रमको विस्तृत जानकारीहरू पवन माधव सरले गराउनु हुनेछ, मैले भन्नुभन्दा पनि अझै धेरै त्यस विषयमा उहाँले बुझ्नु भएको छ र अब उहाँ त केन्द्रमा रहनुहुन्छ र जिल्ला स्तरमा गर्ने मान्छे पनि चाहियो,
त्यसकारणले जिल्ला जिल्ला स्तरमा बोर्डहरू बनाउँदै यी कार्यक्रमहरू सञ्चालन गर्दै स्वयंसेवी भावनाले जो इच्छा गर्नु भएको छ ती महिलाहरूलाई यसमा आबद्ध गराउँदै उहाँले कार्यक्रमलाई अगाडि बढाउनु भएको छ। अवश्य पनि यहाँहरूको साथ सहयोग माया हामीले अवश्य पनि पाउँदैछौँ। प्रत्येक विद्यालयहरूमा हामी फेरि विभिन्न किसिमका कार्यक्रमहरू लिएर आउनेछौँ। यो अवस्थामा सम्पूर्ण शिक्षक प्रहरीज्यूहरूले हामीलाई सहयोग गर्नुहुनेछ र यहाँको शिक्षा महाशाखा हाम्रो मेयर साहब मेयरज्यू सबैले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा पनि लिएका छौँ। किनकि हामी भन्छौँ राम्रै अभियानमा हिँडेका छौँ, राम्रो कुराको सबैले पक्कै सहयोग गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई विश्वास पहिलाएको छ। र अब मैले धेरै बोल्नुभन्दा हाम्रो प्रमुख अतिथि साह्रै व्यस्त हुनुहुन्छ, मलाई एकदम छिटो सिध्याइदिनुहोस् है भनिरहनु भएको छ अभिनयबाट। उहाँलाई पनि हामीले समय दिनुपर्ने भएको कारणले गर्दा र हाम्रो मानव सरको लामै सेसन छ, उहाँले धेरै कुराहरू हामीलाई भन्नु बाँकी नै छ, यहाँहरूले सुन्न पनि बाँकी नै छ। र कार्यक्रममा आइदिनु भएकोमा फेरि धेरै धन्यवाद र स्वागत गर्दै बिदा हुन्छु। स्वागतम स्वागतम स्वागतम। परिचय मात्रै दिई दिनुहुनका लागि हाम्रो प्रमुख सरले चाहिँ जब 3 मिनटको समय दिनुभएको छ हामीलाई, 3 मिनटको समयमा चाहिँ यस संस्था के हो, कसरी स्थापना भयो, यसले आगामी दिनहरूमा के गर्छ र यो संस्थाले कसरी अगाडि बढ्दै जानेछ र स्कुलहरूसँग कसरी सहकार्य गर्नेछ यसको बारेमा थोरै जानकारी गराइदिनुहुनका लागि चाहिँ म माधव भण्डारी सरलाई हार्दिक अनुरोध गर्दछु। यो संस्थाको बारेमा मात्र जानकारी गराउँछु। महिला दिदीहरूबाटै सञ्चालित महिला आमा किशोरीहरूको शिक्षा स्वास्थ्य र सुरक्षामा समर्पित यो रोज बहिनी अभियान, हामीले किशोरी बहिनीहरू भन्दा पनि आमाहरूमा अहिले देखिएको, म छोटो अलिक लामो गराउँला, म छोटो प्रमुख ज्यूलाई अलिकति केही कुरा यसको बारेमा बताउनको लागि मात्रै म यो कुरा गर्दैछु। कुनै दिन काठमाडौँको सबैभन्दा ठुलो अस्पताल बिरस्तालको इमर्जेन्सी वार्डमा एउटा स्वास्थ्यकर्मीको नाताले म काम गर्थेँ। जुन बेलामा मैले धेरै रोगीहरू भेट्दाखेरि पाठ्यघर सम्बन्धी रोग अथवा क्यान्सरको रोग भएर आउने धेरै आमाहरू देख्थेँ, आजभन्दा 8-10 वर्ष अगाडिको कुरा। अहिले त यो यति चरम उत्कर्षमा पुगेको छ, झन्डै 100 जना हामी अहिले उमेर पुगेको भने मतलब 40 वर्ष गरेको आमाहरूलाई अथवा दिदीहरूलाई हाम्रा बुहारीहरूलाई यदि स्वास्थ्य परीक्षण गर्छौँ भने 95% कुनै न कुनै भेजिटल इन्फेक्सनहरू हामीले देख्छौँ अथवा चाहिँ यो रिप्रोडक्टिभ अर्गान सम्बन्धी चाहिँ इन्फेक्सन देख्छौँ भनेको 10% मात्र दिदीबहिनीहरू चाहिँ अहिले सुरक्षित हुनुहुन्छ भन्ने एउटा आँकडाले देखाउँछ। हामी साना तिना कुराहरूलाई त्यसै नै के गर्छौँ भने हेल्थ चेक क्राइम गर्छौँ। हामी सबैभन्दा पहिला के भन्छौँ भने मेरो आमाले अथवा बुहारीले अथवा दिदीले अथवा श्रीमतीले ल मेरो तल्लो पेट दुख्यो भन्ने बित्तिकै कहाँ गाइनोकोलोजिस्ट कुन चाहिँ गाइनोकोलोजिस्ट भनेर दौडिन्छौँ, तर तिमीले लगाएको सेन्टर कार्ड कस्तो रहेछ देउ त कान्छी हेरौँ भनेर न कोही बुवाले भन्नुहुन्छ न श्रीमानले भन्नुहुन्छ न कसैले भन्नुहुन्छ। हामी स्वास्थ्यकर्मी हिजोसम्म म आफैले पनि मेरो मिसेसले लाउने सेनिटरी प्याड कस्तो थियो त भनेर कहिले हेरेन, पहिला हामी बरु दौडाउँछौँ। र यही सेनिटरी प्याडको कारणले गर्दा यही महिनावारी समयमा अप्नाउनु पर्ने सानोभन्दा सानो कुराको कमीले गर्दा आज व्यापक रूपमा दक्षिण एसियामै पाठ्यहरूको क्यान्सर महामारीको रूपमा अगाडि बढेको छ। म यसको बारेमा अहिले स्लाइडमा धेरै कुरा भन्छु। यसैको लागि हामी कहाँबाट सुरु गर्ने त, यसलाई कहाँबाट रोक्ने त, म त्यहाँ बस्दा के भन्थेँ भने कुनै दिन मैले केही काम गर्न पाएँ भने अथवा मेरो हैसियतले भएर केही काम गर्न सक्यो भने म यो क्षेत्रमा काम गर्छु भने हुन त मेरो मम्मी मैले त्यही बिरस्तारको इमर्जेन्सी वार्डमा फोक्सोको क्यान्सरको कारणले मैले गुमाएँ, त्यसपछि अब यस्ता मम्मीहरू पाठीघरको क्यान्सरबाट गुम्न नसकुन् अथवा विभिन्न किसिमको क्यान्सरबाट गुम्न नसकुन् भनेर क्यान्सर सम्बन्धी नै सचेतना कार्यक्रम चलाउने, त्यो कहाँबाट चलाउने त भन्दा अब आमालाई सिकाएर समाज परिवर्तन हुन गाह्रो देखेपछि हामीले किशोरी छोरीलाई सिकाउने, छोरीले जाने भने घरसम्म पुग्छ, घरबाट चाहिँ सबै समाज सकिन्छ, त्यसमा पनि विद्यालयमा गयो भने अहिले हामी यहाँ बसेछौँ, सबै गुरुहरू यहाँ आउनु भएको छ, गुरुआमाहरू आउनु भएको छ, मेरो यहाँ वास्तवमा मैले यहाँ देख्दा हामी 100 जना देखाएको छौँ, मलाई लाखको अगाडि कुरा गरिराखेको जस्तो लाग्छ। किनकि गुरुले गरेर नानीहरूलाई भन्नुहुन्छ, नानीले भोलि नै घरमा पुर्याउँदाखेरि चाहिँ यति छिटो चाहिँ हामी अगाडि बढ्न सकिन्छ भनेर यो छोटो अन्तर्क्रिया कार्यक्रम राख्नको लागि हामीले प्रमुखज्यूलाई रिक्वेस्ट गऱ्यौँ, प्रमुखज्यूलाई रिकर्ड गऱ्यौँ, त्यसै शिक्षा शाखामा अनुरोध गऱ्यौँ र आज हामी यहाँसम्म आइपुगेका छौँ। र यो किशोरीहरूलाई अहिले
नेपाल सरकारबाट प्रदान गरिएको सेनिटरी प्याड वितरण तथा व्यवस्थापन कार्यविधि 2076 लागू हुनुभन्दा अगाडि तत्कालीन सभामुख कृष्णबहादुर मोहरासँग मैले यही कुरा गरे। त्यसपछि काठमाडौँ काठमाडौँ नगरपालिकाको उपमेयर हरिप्रभात खड्गी, त्यसपछि यहाँहरूलाई गुरुहरूलाई थाहा छ रत्न राज्य स्कुल सबैभन्दा ठुलो नानीहरू पढ्ने मध्य मानेश्वरको रत्न राज्य स्कुल, त्यहाँ गीता खरेल शिवापट्टि डाक्टर गीता खरेल शिवापट्टि प्रधान अध्यापक हुनुहुन्थ्यो। अनि हामीले 2075 सालको फागुन 28 गते रोज बहिनी अभियान सुरु गऱ्यौँ। त्यहाँबाट हामीले किशोरी बहिनीहरूको लागि किशोरी अवस्थामै मेन्सुरेसन साइकलमा कस्ता किसिमका नीति नियम अप्नाउनुपर्छ, कस्तो किसिमको चाहिँ सरसफाइमा ध्यान दिनुपर्छ र हामीले लगाउने सेनिटरी प्याड कस्तो हुनुपर्छ, सिर्फ यति मात्र अभियान सुरु गऱ्यौँ। हामीले सुरु गरेको अभियान अघि म्यामले भन्नुभयो आज 4,000 भन्दा बढी स्कुलमा छ र 10,00,000 किशोरीहरूलाई हामीले सेवा दिइराखेको छौँ र झन्डै 66 नगरपालिकामा हामीले काम गरिरहेको छौँ। त्यही क्रममा गएको वर्ष काठमाडौँ महानगरपालिकासँग काम गऱ्यौँ, अहिले पोखरामा हाम्रो काम हुँदैछ, भुटोलमा हामी आइपुगेका छौँ। यसरी हाम्रो हैसियत अनुसारको काम गर्ने क्रममा आज यहाँसम्म आइपुगेका छौँ। हाम्रो सोच भनेको रोज बहिनी विद्यालय स्वास्थ्य परियोजना लागू गरेर किशोरीहरूलाई, आजको छोरीहरूलाई, आजको बहिनीहरूलाई अबको 40 वर्षपछि अहिलेको 40 वर्षमा आमाहरूलाई देखिएको समस्या त्यो बहिनीहरूलाई नआओस् भन्ने एउटा पवित्र अभियान हो। यो अघि पनि भनिसक्नु हो हामी हाम्रो हैसियत अनुसार सीमित नगरपालिका र गाउँपालिकामा अहिले काम गरिराखेका छौँ। आफ्नो भलाइहरू राखिदिनुका लागि र आगामी दिनहरूमा यस संस्थाले कसरी अगाडि बढ्दा राम्रो हुन्छ र हाम्रो यस बुटुलपा महानगरपालिकाबाट के कसरी सहयोग गर्नुहुन्छ र के कसरी सहयोग गर्न सकिन्छ, कसरी अगाडि जान सकिन्छ भनेर आफ्ना सुझावहरू सहित आफ्ना भनाइहरू राखिदिनुका लागि नगर प्रमुख श्री प्रासुरी सरलाई हार्दिक अनुरोध गर्दछु। यो मानव सभ्यताको महान अनि राष्ट्रिय अखण्डता स्वाधीनताका हिसाबले विश्व विजेता साम्राज्यवादलाई हराउने नेपाली बहादुरहरूको देश हिमालयको देश भनेर अखण्ड राख्ने वीर पुर्खाले लडाईँ जितेको जितगढी बोकेको भूमि, अनि मानव इतिहासमा अहिले हामी किशोरीको आमाको हजुरआमाको बालिका किशोरी आमा हजुरआमाको चिन्ता गर्दा सिङ्गो समाज रूपान्तरण गर्न सकिन्छ भने अवस्थामा आइपुगेका छौँ। त्यति बेला जति बेला नारी पुरुषको कुरा होइन, मान्छे मान्छेको बिचमा हिंसक दमन अन्याय अत्याचार पशुवत व्यवहार गर्ने समाजबाट शान्ति र मानव सभ्यताको विश्व सामु शान्तिको सन्देश दिने महामानव बुद्धस्थली यो ठाउँबाट सबै पाहुनाहरूलाई स्वागत गर्न पाउँदा गर्वका साथ बुटोलवासीको तर्फबाट स्वागत अभिवादन पनि व्यक्त गर्न चाहन्छु। हामीले बुटोल अहिले शिक्षाको क्षेत्रमा 753 पालिकाका हुन आउने मावि सामुदायिक विद्यालयको कार्य सम्पादक मूल्याङ्कनमा उत्कृष्ट नतिजा हासिल गरेको छ। यसको तात्पर्य आधाभन्दा बढी सामुदायिक विद्यालयमा किशोरीहरू पढ्नुहुन्छ र उहाँहरूको उचित गुणस्तरीय शिक्षा यी सबै विविध आयामहरूको परिपूर्णताबाट मात्रै सम्भव भएको हो र यो कामका लागि हाम्रो विद्यालयजीले मलाई अघि मैले सुटु सोधेँ, तपाईँले भन्नुभन्दा पहिला सोधिसके, उहाँकी छोरीको नाम रोज, उहाँकी छोरी अहिले 12 कक्षा पढ्नुहुन्छ, बाल्यकालदेखि नै उहाँमा यस्तो समाज सेवा गर्ने उत्प्रेरणा आयो, बाबामा पनि यसो खाइलाग्दा नभएका गाह्रो हुन्थ्यो होला, बाबामा पनि मनकारी भएका, यसो केही दिन सक्ने भएका, त्यतिको सन्तान हुन पाउँदा गर्वका साथ म परोपकार गर्न चाहन्छु। कहाँबाट सुरु गर्छु भन्दा मेरी हजुरआमाले दुःख पाएको कुरा म जस्ता र बालिकाबाटै दुःख नपाउन् भन्ने कामबाट सुरु गर्छु भनेर छोरीको त्यो आकाङ्क्षालाई हामी छोराछोरीका लागि होइन यत्रो गरेको सबै एकचोटि सोध्नु त क्या दुःख भयो,
पहिलो आमा हो सृष्टिकर्ता, आमाको सुरक्षाबाट हुन्छ। हजुरआमाले दुःख पाउनुभयो, आमा बा तपाईँ त अलि आधुनिक युगको भएर केही सुख पाउनुभयो होला भन्ने चेतना त्यो बालकमा आइसकेपछि आमा बाको मन परोपकारी मन प्रफुल्ल भयो। त्यसो भए तिम्रो चाहना पुरा गर्न हामी लगानी गर्न तयार छौँ। सबै ताली बजाइदिनुहोस् भन्ने कुरा आइसकेपछि अनि यो सुरुवात भयो र यसलाई राज्यले साथ दिन पर्यो। व्यक्तिले मात्रै भनेर हुन्न, नियमनकारी निकायले त्यसलाई अथोराइज गरिदिनु भयो र वर्तमान सरकार र त्यसका अनेक अनेक निकायहरूले, यहाँ मैले शिक्षा मन्त्रीको फोटो पनि देखेँ, हाम्रो मुख्यमन्त्रीको फोटो पनि देखेँ, धेरैका शुभकामना पनि हेरेँ, अब मैले पनि त्यस्तै शुभकामना दिएँ, भविष्य मेरो पनि टाँस। अनि त्यसको सुरुवात गर्ने र जहाँ मातृशक्तिलाई सम्मान गरिन्छ, अझ जनसाङ्ख्यिक हिसाबले 50+ जनसङ्ख्या मातृशक्ति छ र 50+ +50 यी दुईटा चक्का सँगसँगै दौड्यो भने मात्रै गतिशीलता आउँछ र त्यो गतिशील समाजले आफ्नो पहिचान बनाउँछ। जहाँ गतिशीलता छैन, क्रियाशीलता छैन, त्यहाँ पहिचान छैन। घुम्ने चाहिँ रिलेटेटिङ एकै ठाउँ घुमिरहन्छ र स्पिड गति पक्रने गाडीका दुईवटा चक्का ठिक हुनुपर्छ भन्ने विषय पनि यसैमा जोडिन्छ। अहिले जति सशक्तिकरणका के का कुरा भने पनि सबै त्यसैका लागि। त्यसो भएर बुटवल मैले भन्ने गर्छु, सापेक्षतामा बुटवल सशक्त छ। यो अभियान धेरै रिमोट क्षेत्रहरूमा अझ बढी जरुरी छ। यसको मतलब बुटोलले यो चान्स पाउनुमा बुटोल झन् अगाडि बढ्ने, झन् गतिशील हुने अवसर प्राप्त गरेको छ। यसका निम्ति आयोजक हाम्रा सहयोगी संस्था फाउन्डेसन सबैलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र अर्का विद्यालयका शिक्षिका र प्रहलाई यहाँ बोलायो भने 3 घन्टा तालिम दिएर आउनुहोस् भनेपछि खुरुक्का हुने तपाईँका, यति अपेक्षा गरे हामी। त्यसपछि हामी सबै ठाउँमा यसलाई अगाडि बढाउनेछौँ र हाम्रो सशक्त अनुदान वा राज्यका 3 कोषहरू हाम्रा कोष हुन्, त्यसको सही प्रयोग गर्ने हाम्रो कर्तव्य हो र सही चिजमा खर्च भयो कि भएन र त्यसले स्वास्थ्यमा प्रभाव कसरी पार्छ भन्ने कुराको ग्यारेन्टी गरेर मात्रै विद्यालयमा त्यसको प्रयोग गर्ने कुराको थालनी हामी गर्दैछौँ। यति कुरा राखेर सबै सबैलाई मेरो प्रदेश स्तरीय नगर विकास कोषको चाहिँ अहिले कार्यशाला चल्दैछ, म प्रदेशको प्रमुख, त्यहाँ योजनाका उपाध्यक्ष हुनुहुन्छ। अहिले 45 मिनटको खाना खाने टाइम दिएको छ, त्यसो भएर मैले आयोजकलाई भनेको थिएँ त्यहाँ आउन लाग्ने 15 मिनट, जान लाग्ने 15 मिनट, त्यहाँ मलाई 15 मिनट दिनुहोला भनेको थिएँ। सरी, सबै समय दिएर मैले ज्ञान लिने मौका पाइनँ, तर मलाई खुसी के मान्छु भने म मैले जति एडप्ट गर्न सक्छु त्यहाँभन्दा प्लस एडप्ट गर्ने मेरो उपप्रमुख हुनुहुन्छ। त्यसो भएर उहाँले सबै कुरा बुझेपछि मलाई ब्रिफिङ गर्नुहुन्छ, अब हामी यसरी जाने हो भनेपछि यो सबै कार्यान्वयन हुन्छ, ढुक्क हुनुहोला। र तपाईँहरूले दिने सामग्री जुन छ तपाईँहरूले दिने उपप्रमुखलाई दिनुहोला, उहाँले हाम्रो शिक्षा महाशाखा मार्फत हाम्रा प्र बैठक हुन्छन् अनि त्यसपछि हाम्रो स्वास्थ्य सम्बन्धी शिक्षक हुन्छ अनि संस्थागत हुन्छन्। संस्थागतलाई हामीले एउटा नमुना देखाउनु पऱ्यो, देखाउ भाँडो यस्तो रहेछ, यो यहाँ किन्न पाइन्छ, तिम्रा विद्यालय राख भन्नु पऱ्यो। त्यो सबै गर्नका निम्ति यहाँबाट नियमन गर्यो भने सबभन्दा तपाईँहरूले चाहेको उद्देश्य मिट गर्छ र हामी नियमन पनि गर्छौँ। नियमन गर्ने हाम्रो अनुगमन सहयोग उपप्रमुख यहाँ अन्तिम सब बस्नुहुन्छ। यसरी यो कार्यक्रमको पूर्ण सफलताको, सम्पूर्ण रूपमा सफलताको शुभकामना सहित म हिँड्न परेकोमा घाटा त मलाई नै सिक्न पाइनँ, तर पनि कोही बात छैन, यो संस्था भनेको साझा हो। संस्थाले सिकेपछि सबै जिम्मेवारहरूले सिकेर अगाडि बढ्ने बानी बसाल्नुपर्छ, एउटाले मात्रै हो भने त त्यही राजा राख्ने प्रक्रिया हुन्थ्यो नि त, त्यसो भएर त्यस्तो बनाएको होइन। त्यसो भएर यो ढङ्गले हामी सबैले साझा प्रयासबाट हामी सफलतातर्फ अगाडि बढ्नेछौँ भन्ने अपेक्षा चाहिँ
मेरा भनाई अन्त्य गर्छु र बिदा माग्ने अनुमति पनि चाहन्छु। धन्यवाद, नमस्कार। उहाँहरूले चाहिँ हामीलाई अनुमति पनि दिइसक्नु भएको छ, शुभकामना पनि दिइसक्नु भएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बुजुर्ग महानगरपालिकाले गर्न सक्ने काम र रोज फाउन्डेसनलाई कहाँनिर के सहयोग गर्न सक्छ यो संस्थाको बारेमा विस्तृत रूपमा जानकारी गराइदिनु हुनका लागि र केही समय तपाईँहरूले ध्यान दिएर बसिदिनु होला र सम्पूर्ण कुरा सुनिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दै म माधव सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नानी पढ्दै थिइन्, म बेरोजगार युवा संरक्षण मञ्चको राष्ट्रिय अध्यक्ष थिएँ। बेरोजगार युवा संरक्षण मञ्च हामी ठाउँ ठाउँमा चाहिँ कार्यक्रमहरू चलाउँथ्यौँ, क्याम्पहरू लिएर जान्थ्यौँ, डक्टरहरू लिएर गएर क्याम्प चलाउँथ्यौँ। एक दिन यसरी पढेर बसिरहँदाखेरि नानीले मलाई एउटा प्रश्न गरे, हजुरहरूको गुरुहरूको देन हो, गुरुआमाकै देन हो त्यो। फेरि त्यो नानीले मलाई प्रश्न गर्नुमा पनि हजुरहरू जस्तै गुरुहरूको त्यहाँ चाहिँ मानव सोच यहाँको ज्ञान त्यस नानीको मस्तिष्कभित्र पसाएर पठाउनु भएको थियो होला। आउने बित्तिकै मलाई के ड्याडी यो अब्राहम लिङ्कन अनि मदर टेरेसा लक्ष्मीप्रसाद देवकोटा मोतीराम भट्ट अनि के भीमसेन थापा यो जन्ममिति कहिले के कहिले भनेर खालि रटाएको रटाइ गर्नुहुन्छ सरहरूले। अनि हाम्रो हजुरबा हजुरआमा तपाईँको नाम चाहिँ यो किताबमा किन छैन, मलाई किताबै पढ्न मन लागेन भनेर मलाई नानीले भने। अनि दाउलेको छोरा रे, पैसे थिएन रे, गरिब थिए रे, अनि उनीहरूको चाहिँ किताबमा नाम लेख्ने। हामीसँग गाडी छ, घोडा छ, घरमा काम गर्दैन, यहाँ दुई तिनजना के अरे हाम्रो अन्डीहरू हुनुहुन्छ, मलाई स्कुल छोड्न जान चाहिँ हाम्रो गाडी चलाएर लाने चाहिँ यहाँ चाहिँ मानौँ न राजन दाई हुनुहुन्छ, सबै हुनुहुन्छ। अनि अरू सबैको चाहिँ किताबमा लेखिने। अनि हाम्रो हजुरआमा हजुरबा अनि हजुरको नाम चाहिँ मम्मीको नाम चाहिँ किताबमा किन नलेखिने भनेर नानीले मलाई प्रश्न गरे। म वास्तवमा स्तब्ध भएँ। अनि मैले भने, छोरी मैले त केही गर्न सकेको छैन, मेरो बुवाले पनि केही गर्न सक्नु भएन, मलाई जन्माइदिनु हो। आज हामीसँग जे छ, अनि न बाटो बनाउनु हो, न पाकी पौवा बनाउनु हो, न केही त्यस्तो चमत्कार कुनै कृति लेख्नु हो, न समाजको लागि चाहिँ त्यस्तो हुनहार काम गरेर समाजको स्याम्बल बन्नु हो, केही गर्न सक्नु भएन। यस्ता मान्छेको किताबमा नाम लेखिने, तिमीलाई गुरुले गुरुआमाले भन्नुभएको थियो होला, काम गर्ने मान्छेहरूको स्वर्ण अक्षरले किताबमा चाहिँ लेखिनेछ। त्यो स्वर्ण अक्षर भनेको सुनको अक्षर होइन छोरी, यही हो। अब तिम्रो नाति पनातिसम्म पनि मोतीराम भट्टको बारेमा पढ्नै पर्छ, लक्ष्मीप्रसाद देवकोटा पढ्नै पर्छ, महान पुरुषहरूको नाम पढ्नै पर्छ, अब्राहम लिङ्कनलाई सबैले सम्झिन्छन्। अबको सयौँ वर्ष जबसम्म मानव सभ्यता रहन्छ तबसम्म सम्झिन्छन् भनेपछि उनले फेरि त्यही सानो अब बच्चाले त्यसो मेरो नातिले मेरो बारेमा पढ्न पाउँदैन त बाबा यो किताबमा भनेपछि, अब केही गर्यो भने पढ्न पाइन्छ, केही पनि गर्यो भने त पढ्न पाइँदैन भने त्यत्तिकै थियो, त्यत्तिकै त्यो सक्यो प्रसङ्ग। अनि अब अहिलेको बच्चाहरू यहाँलाई थाहा छ, नानी अलिकति चाहिँ मानौँ केही गरौँ भन्ने सोचले हुँदाखेरि यहाँहरूले म्यामहरूलाई थाहा होला, यो सरिता लामी छानेको परिचय भन्ने एउटा सिरियल आउँथ्यो। त्यो परिचय सिरियलको बाल कलाकारको रूपमा चाहिँ ऋषि लामी छानेले ल रोजलाई खेलाउनु पर्यो भनेर, रोजिना हो हामी सर्टकटमा सामनामा रोज भन्नु सजिलोको लागि, खेलाउनु पर्यो भनेपछि त्यो बाल कलाकारमा खेलाउनुमा पठाउँथे। राति साने भए पनि उनी चाहिँ सुटिङमा सकेर आउँथिन्। अनि अब बच्चाहरू यो अहिले एनिमेटेड चाहिँ चलचित्र हेर्ने अनि एन्ड्रोइड मोबाइलहरू चलाउने, फेरि कहाँ त्यो जापानिजले बनाएको एउटा मुभी कोको मुभी भन्ने रहेछ, सरहरूले याद गर्नुहोला, नानीहरूलाई पनि त्यो स्कुलमा हामीले ल तिमीहरू यो के हेर्छौ युट्युबमा कोको मुभी हेर भनेर अस्ति मलाई एउटा सरले भन्नुभएको थियो, सर तपाईँ त्यो दिन हेरेको अहिले त इङ्ग्लिस भर्सनमा थियो, अहिले चाहिँ हिन्दी भर्सनमा पनि आइसकेको रहेछ भन्नुभएको थियो। अनि त्यो मुभी फेरि कस्तो रहेछ भने जापानले बनाएको मुभी, ठ्याक्कै हाम्रो पूर्वीय दर्शन अनुसार यो लोकमा मान्छे छ, यो लोकमा मान्छे मरेपछि अर्को लोकमा टक्क त्यो मान्छे जन्मिने, म त्यसलाई छोटोमा सक्छु, हाम्रो धेरै अरू काम छ। अनि अर्कोमा जन्मिने बित्तिकै त्यो मान्छे चाहिँ अब हामी भन्छौँ नि नर्क जाने कि स्वर्ग जाने भने जस्तै, यहाँ राम्रो काम गर्यो भने त्यहाँ त्यो पपुलर हुने, यहाँ राम्रो काम गर्यो भने त्यो चाहिँ त्यहाँ पनि त्यो सामान्य नै हुने। अनि त्यसमा पनि फेरि कस्तो भने अब त्यहाँ पनि मृत्यु हुन्छ, यहाँको मृत्युसम्म हामी डराउँछौँ, अब यहाँबाट मरेर त्यहाँ जानु भयो त्यहाँ पनि मृत्यु हुन्छ, त्यो मृत्यु चाहिँ कहिले हुन्छ भन्दा यो रोगमा जबसम्म मान्छेले सम्झिन्छ तबसम्म त्यो बाँच्छ, यो रोगमा मान्छेले सम्झिन छोडेपछि त्यो रोगमा पनि त्यो मान्छे मर्छ भनेर त्यो मुभीले त्यस्तो किसिमको चाहिँ व्याख्या गरेर वर्णन गरेर एउटा मुभी बनाएको छ। अब रोजलाई के चाहियो त, त्यसले त यहाँ त मर्यो भने त्यहाँ बाँच्नको लागि त यहाँ त सम्झिरहने मान्छे चाहियो,
त्यसकारण होइन केही त गर्नै पर्छ भनेपछि त आज त मोतीराम लक्ष्मीप्रसाद देवकोटा जो जति सञ्चयमा हाम्रा महान पुरुषहरू त अहिले पनि त्यहाँ बाँचिरहेका रहेछन् अनि त्यहाँ चाहिँ एउटा म्युजिसियनको बारेमा चाहिँ दिएको छ त्यो अलि अचम्म किसिमले दिएको छ त्यसलाई यहाँहरूले सरले हेरिदिनु होला मेरो रिक्वेस्ट पनि अनि त्यति भइसकेपछि उनलाई के गर्ने भइरहेको यही बिचमा हाम्रो घरमा चाहिँ गुन्यु चोली गर्ने यहाँहरूलाई थाहा छ हाम्रो परम्परा छ अब मेन्सुरेसन साइकल चल्नुभन्दा अगाडि एउटा कर्म गरौँ भाइ साथीलाई बोलाउँ सबै आफन्तीलाई बोलाउँ यो गुन्यु चोली गर्ने कुरामा उनले हामीलाई एउटा प्रश्न गरे हामी आमा र बुवा सल्लाह गर्दै थियौँ ल गुन्यु चोली गर्नुपर्छ सबैलाई बोलाउने कुन पार्टी प्यालेस गर्ने कुन ठाउँमा गर्ने भन्दा बाबा यो गुन्यु चोली गर्न कति पैसा लाग्छ भनेपछि 2-3 लाख रुपियाँ लाग्ला भन्छु उसलाई त 2-3 लाख भनेको बच्चाको लागि त ठुलो हो अब यो गुन्यु चोली गरेपछि मैले गहना पाउने हो त्यसै पनि मलाई सिक्रीहरू तपाईँले बनाइदिइहाल्नु भएको छ अनि अङ्गलहरू आएर भोज गर्ने हो मैले त केही पाउने मेरो नाम लिने कुरा त केही भएन अब त्यो 2-3 लाख रुपियाँ पैसा चाहिँ मलाई तपाईँहरूले त्यो चलाउन पाइँदैन यहाँ दिने त्यहाँ दिने भन्नु पाएँ त्यो पैसा चाहिँ मेरो जम्मा गरिदिनु अहिले भर्खर खाता खोलिदिनुहोस् भने खाता खोल्न मिल्दैन भनेपछि फेरि भोलिपल्ट पुष्पलाई सोधेर होइन त्यो चाहिँ नाबालक खाता खोल्न मिल्छ अरे तपाईँहरू बसेपछि भनेपछि हामीले सामापछि एभरेस्ट रेन्जमा गएर एउटा खाता खोल्दा त्यो पैसा राख्थ्यौँ गुन्यु चोली गरेन अनि अब बर्थडे पनि नगर्ने गुन्यु चोली पनि नगर्ने जसलाई भेटिन्छ काका ठुलुबा आफ्नो आफन्ती सरहरूसँग पनि कक्षा शिक्षकसँग पनि म एउटा भोलि पर्सि एउटा कार्यक्रम चलाउने हो तपाईँले मलाई गिफ्ट दिनुभयो पैसा दिनुहोस् म जम्मा गर्छु भन्दा भन्दै उनले एउटा छोटो समयमा त्यहाँ चाहिँ 4-5 लाख 7-8 लाख रुपियाँ पैसा उनले बनाउन सफल भएन मामासँग पनि मागेको छ अर्कोसँग पनि मागेको छ जोसँग पनि मैले के गर्ने हो पैसा चाहिन्छ भन्ने भएपछि अनि एक दिन अघि हाम्रो पूजा मामले भनेको जस्तै 8 कक्षामा उनी पढ्ने बेलामा मिन्स भइसकेको थियौँ क्रम चलिरहेको थियो के गर्ने कुरोको टुङ्गो थिएन हामी पनि आफ्नै काममा व्यस्तमा थियौँ एक दिन श्रेया विशाल भन्ने 5 कक्षा पढ्ने बहिनीको फर्स्ट मिन्स भएको रहेछ म्यामलाई मैले पनि सबै बुझाउन सकिनँ म क्षमा चाहन्छु अब फर्स्ट मिन्स भयो प्यान लगाएको छैन बच्चा हो स्कर्ट लगाएको छ हिँडिरहँदा त यसो हेर्दा त रगत चिसो चिसो भयो हेर्दा त हातमा रगत आयो अब कसलाई गएर भेट्ने भनेपछि गुरुहरूलाई थाहा छ गुरुआमालाई थाहा छ हामी हाम्रो 2-4 बच्चाहरू हाम्रो नजरमा हुन्छन् कि एकदमै हराम बच्चा नजरमा हुन्छ कि सबैसँग फेमिलियर हुने जुनसुकै कुरामा पार्टिसिपेट हुने बच्चा नजरमा हुन्छ मिडिल बच्चाहरू लगभग रूपमा त्यति नजरमा हुँदैन कि टप हुन्छ कि लास्ट हुन्छ यो हाम्रो म पनि कुनै दिन चाहिँ शिक्षक थिएँ मलाई थाहा छ अनि फेरि विद्यालयको प्यारो पनि मान्छे कस्तो हुन्छ नि अलिकति एक्स्ट्रा एक्टिभिटीमा सबैमा भाग लिने बच्चालाई चाहिँ सबै कक्षाका बच्चाले चिन्छन् पनि अनि रोजलाई पनि त्यो नानीले दौडिँदै गएर दिदी दिदी हेर्नुहोस् त मलाई के भयो भनेपछि त उनले मिन्स भएको उनलाई थाहा भयो उनी आफू मिन्सुरेन्स साइकल चलिसकेको थियो त्यसपछि काठमाडौँको ज्ञानकुञ्जमा पढ्ने हो मेरो नानी ज्ञानकुञ्ज भनेको लगभग पश्चिम काठमाडौँमा एलआरआई ज्ञानकुञ्ज हुन त सरकारीमा ज्ञानोदय छ बलम्बु मागी छँदैछ त्यो आफै सशक्त छ तर प्राइभेटमा चाहिँ ज्ञानकुञ्जलाई पनि राम्रै मान्ने हुँदा र ज्ञानकुञ्जमा पनि सेनिटरी प्याड चाहिँ उनीहरूले पाएन नजिकको चाहिँ अगाडि बिना भट्टराई भन्ने एउटा आन्टीले त्यहाँ चाहिँ पसल गर्नुहुन्छ त्यहाँबाट उनीहरूले प्याड किनेर लगाइसकेपछि उनलाई के भएछ भने ओहो हामीले त यो प्याडको काम गर्यो भनेको हुने रहेछ त स्कुलमा पनि हाम्रो स्कुलमा प्याड पाइएन भने त त्यसमा त कति कति त्यस्तो गरिब स्कुलहरू छ त्यहाँ त झन् प्याड छँदै छैन होला अनि म जब घरमा आइपुगेँ म बाहिर थिएँ घरमा आइपुगेँ त्यो नानीले मलाई के भन्यो भने बाबा अब मलाई एउटा आइडिया हामीले हामीसँग 5-6 लाख पैसा पनि छ यसले सेनिटरी प्याड बाँड उनलाई के भने त्यो बेला 5-7 लाख भनेको चाहिँ यो देशभरि सेनिटरी प्याड बाँड्न पुग्छ उनलाई त्यति ठुलो पैसा लाग्यो र उनले जुन प्रस्ताव राखेँ कुरा ठिकै हो मैले पनि सोचेँ तर मैले यसलाई त्यत्तिकै योजना नबनाएँ परियोजना नबनाएँ आज सुरु गरौँला भोलि अन्त होला धेरै चाहिँ त्यस्ता एनजिओ आइएनजिओले काम गरेका छन् आज स्टार्ट गरेँ 3 दिनपछि त्यो एनजिओ नि छैन आइएनजिओ पनि छैन यस्तो हिसाबले चाहिँ गर्न मिल्दैन भनेर त्यसलाई संस्थागत गर्नलाई मलाई उनले त्यो भनेको 2 वर्ष लाग्यो जबकि मैले 2075 सालमा आएर यही सुस्ता नवलपरासीका भूषण समाजका महिला दिदीबहिनीहरूलाई जम्मा गरेर मैले रोज बहिनी सृजनशील महिला समाज भन्ने संस्था नवलपरासीमा दर्ता गरेँ आज देशव्यापी रूपमा चल्ने संस्था सुस्ता नवलपरासीमा दर्ता भएको यो रोज बहिनी भन्ने संस्था त्यहाँको संस्था हो त्यसपछि त्यहाँबाट मैले रोज बहिनी विद्यालय स्वास्थ्य परियोजना भनेर परियोजना सुरु गरेँ र यो परियोजना कसरी टिकाउन सकिन्छ त भन्दा सुरुमा हामीले एउटा साना साना बक्सहरू दिने अनि
त्यो बक्सहरुमा चाहिँ विद्यालयबाट नै भूतपूर्व विद्यार्थीहरुबाट चाहिँ सहयोग मागेर तपाईहरु आज कोही चाहिँ मानौं न माथिल्लो तहमा पुग्नु भएको होला, कोही मन्त्री बन्नु होला, कोही सचिव बन्नु होला, कोही त्यही विद्यालयमा पढेका शिक्षकहरु चाहिँ अर्को विद्यालयको प्रभाव बन्नु भएको होला, महिनामा 1-2 हजार रुपैयाँ खर्च गर्न चाहिँ सक्ने स्थितिमा हुनुभएको हाम्रा भूतपूर्व विद्यार्थी सहयोग मागेर अनि ती भाँडाहरुमा हामीले चाहिँ सेनिटरी प्याड भर्ने हिसाबले मैले यहाँनिर सरहरूलाई देखाएँ। 2075 साल फागुनको 28 गते रत्न राज्य माविमा चाहिँ हामीले के गर्यो भने श्री रत्न राज्य रोजबहिनी किशोरी क्लब स्थापना गरेर तत्कालीन सभामुखलाई मैले त्यहाँ लिएर आएँ। एउटा विद्यालयको किशोरी क्लबको उद्घाटन गर्नको लागि मैले सभामुखलाई बाध्य बनाएँ, किनकि मलाई थाहा थियो कृष्णबहादुर मोरा हिजो शिक्षक हुनुहुन्थ्यो, विद्यालयको कुरा पक्कै पनि उहाँलाई थाहा छ। म उहाँकै कार्यकक्षमा गएँ, मैले एउटा रिक्वेस्ट गरेँ, सर म एउटा यो रिक्वेस्ट गर्छु, हजुर पनि हिजो शिक्षक, मैले पनि कुनै दिन चाहिँ पढाउने मौका पाएको थिएँ, हामीले पढाइरहँदा बच्चा मिस भयो भने हामी एउटा सब्जेक्ट अथवा एउटा टपिकमा डिस्कस गरिरहेको होला, नानीलाई चिसो लाग्यो भने ऊ बेन्चमा लाग्छ कि काहीँ लाग्छ कि, अब मैले त सेन्टर प्याड ल्याएको छ कहाँबाट ल्याउँ, त्यो माइन्ड अन्तर्तिर डिभर्ट हुँदा त्यो पास पनि छुट्छ, कति नानीहरू त स्कुलै आउन सक्दैनन्। मैले एउटा यस्तो अभियान छ, मेरो छोरीको यो चाहना हो, हजुर गइदिनु पर्यो। अब फेरि त्यहाँ चाहिँ काठमाडौँ उप मानौँ न काठमाडौँको उपमेयर हरिप्रभा खड्गी बोलाएको छ, फेरि राजनीति विचार सिद्धान्त भावनासँग यसलाई नसोधिदिनु होला, त्यहाँ हाम्रो चाहिँ काङ्ग्रेसको उपप्रमुखजी हुनुहुन्छ, हजुर गइदिनु पर्यो। र म चाहिँ फेरि किन रोजेको भन्दा काठमाडौँ रत्न राज्य चाहिँ त्यहाँ डक्टर गीता खरेल शिवापट्टि अहिले रिटायर्ड हुनुभयो म्याम, म यो अभियानमा हिँड्छु है भन्नुहुन्थ्यो त्यही बेलामा, अनि उहाँलाई राखेर हामीले 2075 साल फागुन 28 गते यो गऱ्यौँ। अनि सुरुमा यस्तो बक्स दिन्थ्यौँ, यहाँ सानो दिनु भएको छ सरले यो, यसमा हामीले यस्तो सानो सानो बक्स दिएर यो रोजबहिनी लेखेको बक्स, यो बक्स चाहिँ हामीले स्कुल स्कुलमा लगेर चाहिँ राख्थ्यौँ। सुरुमा हामीले जनकपुरबाट सुरु गऱ्यौँ, यो सानो बक्स जनकपुरको विद्यालयको हो, यो यहाँ यसरी बक्स दिने, शौचालयमा राखिदिने, सेनिटरी प्याड जसको पनि किन्यो, त्यो बेला मलाई सेनिटरीको प्याड बारेमा केही थाहा थिएन, मैले अघि पनि भने मलाई केही स्वास्थ्य सम्बन्धी जानकारी भए पनि मैले यो किसिमको चाहिँ मानव स्वास्थ्य सम्बन्धी जानकारी लिएथेनौँ। यसरी हामी तराई मधेस पहाड यसरी यो मैले रोल्पाको हो, पछि म चाहिँ सरलाई भन्दा फेरि उहाँ हाम्रो मोरा सरकै ज्वाइन गर्नुहुन्छ, अहिले रोल्पाको चाहिँ मेयर साहब हुनुहुन्छ, यसरी हामी तराई मधेस जहाँ पनि पुग्यौँ र यसरी बाँझै बाँझै सेन्टरी प्याड बाँझै हिँड्यौँ। फलस्वरूप मलाई अघि राजा म्यामले भने जस्तै नेपालको प्यारो भनेर एउटा संज्ञा दियो, यसरी जाँदाखेरि हामीले छोटो समयमा जस्तै मेचीदेखि महाकाली मैले भने आज पाटलदेखि कञ्चनपुरसम्म हाम्रा चाहिँ कार्यक्रमहरू चलेका छन्, यसरी सेवा दिँदै गयौँ। तर पछि गइसकेपछि अब यसरी हुँदैन, अब कसरी दिने भन्दा मैले अलिकति चाहिँ अरू हाम्रा छिमेकी राष्ट्रहरूको बारेमा बुझेँ, अफगानिस्तान जहिले पनि द्वन्द्वमा छ, पाकिस्तान जहिले नै द्वन्द्व छ, भुटानका कुरा आउँछ, यही इन्डियाका कुरा आउँछ, उनीहरूले किशोरीलाई निशुल्क सेन्टरी प्याड दिँदो रहेछ अनि हामीले चाहिँ किन दिन नसक्ने भनेपछि हामीले फेरि डेलिगेसन भइयो, यो लम्की चुहाको हो, यसमा पनि एउटा तिथो यथार्थता छ, म यहाँ बस्छु, यो लम्की चुहाका सबै यो दलले बोकेका छन्, फरक फरक विद्यालयका बहिनीहरूलाई ल्याएर हामीले फरक फरक बक्समाहरू वितरण गरिरहेछौँ। अब अघि हाम्रो मेयर साहबले भन्नुहुन्थ्यो मैले गणतान्त्रिक पत्रिकाको कार्यक्रममा नमुना परिवार र नमुना संस्थाको रूपमा चाहिँ मैले यहाँको मुख्यमन्त्रीज्यूबाट चाहिँ हामीले प्रस्ताव लिने सौभाग्य मिलेको थियो, यो हाम्रो दानमा कार्यक्रम भएको थियो, यसरी चाहिँ यो कार्यक्रम हामीले अगाडि बढायौँ। यो हाम्रो 3 नम्बर प्रदेश भौतिक प्रधानमन्त्रीज्यूबाट यो भेन्डिङ मेसिनहरू वितरण गरेको, यो हेटौँडा नगरपालिका उपमहानगरपालिकाको हो, यो यसरी हामीले जाँदा हामी झन्डै वर्ष दिनमा धेरै ठाउँमा पुग्यौँ र राज्यलाई बाध्य पनि बनायौँ। राज्यलाई कहाँ बाध्य बनायौँ भने 75-76 नीति तथा कार्यक्रममा, 75-76 नीति तथा कार्यक्रममा के भन्यो भने देशैभरिका किशोरी बहिनीहरूलाई सेनिटरी प्याड दिने भनेर चाहिँ हाम्रो अर्थमन्त्रीज्यूले घोषणा गर्नु, हामीले खुसी गऱ्यौँ, गएर बुटी दियौँ, माला लगाइदिउँ, गएर मलाई भेट्यौँ, तर कार्यान्वयनमा कति पैसा कहाँ भनेर तोकिएको थिएन, अलिकति पछि आइसकेपछि यो कहिले दिने कहाँ दिने भन्दा शिक्षाको लागि छुट्याइएको पैसा शिक्षा विज्ञान तथा प्राविधि मन्त्रालयलाई ल अब सेनिटरी प्याड सम्बन्धी चाहिँ नीति तथा कार्यक्रम बनाऊ भनेर चाहिँ सेनिटरी प्याड सम्बन्धी 9 गते सङ्घीय सरकारलाई
संघीय मामिला मन्त्रालयलाई एउटा पत्र गर्यो जसमा चाहिँ के लेखेको थियो भने देशमा रहेको सेनिटरी प्याड प्राप्त गर्ने विद्यार्थी जुन चाहिँ हाम्रो नेपाल सरकारको नीति तथा कार्यक्रमको गुदा नम्बर 71 बजेट वक्तव्यको गुदा नम्बर 38 देशैभरि सञ्चालित सामुदायिक विद्यालयमा पढ्ने कक्षा 6 देखि 12 कक्षासम्मको बच्चाहरूलाई निशुल्क सेनिटरी प्याड दिने भन्ने अनुसार 2076 साल पौष 15 देखि असार मसान्तको लागि 77 असार मसान्तको लागि दुर्गम जिल्ला प्रति विद्यार्थी 1096 र सुगममा चाहिँ प्रति विद्यार्थी यहाँ मैले यहाँ हजुरलाई देखाएँ यसरी सेनिटरी प्याड वितरण तथा व्यवस्थापन कार्यविधि 2076 तयार पारेर यो परिपत्र गर्यो संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पठायो सरले बुझेला यसमा के भनेको छ भने 77 पौष 15 देखि असार मसन्तसम्मलाई 1096 रुपियाँ प्रति विद्यार्थी र अन्य जिल्लाको लागि 877 रुपियाँको दरले कक्षा 6 देखि 12 कक्षालाई भनेर पैसा सशर्त पठायो कहाँ आयो स्थानीय तहमा आयो सबैलाई चिठी पठाए यसरी स्थानीय तहलाई पठाइसकेपछि अब स्थानीय तहमा गएको त्यो सेनिटरी प्याड तथा सेनिटरी प्याड वितरण तथा व्यवस्थापन कार्यविधि अनुसार त के भन्यो भने उपमेयरको संयोजकतामा स्थानीय तहमा सेनिटरी प्याड वितरण तथा व्यवस्थापन कार्य समिति बन्नेछ जसमा शिक्षाको सरलाई र उपमेयरलाई राखेर त्यो बजेट डाइरेक्ट कहाँ पठायो भने उपप्रमुखज्यूहरूमा पठाए विशेष किनभने देशका अधिकांश मानव नगरपालिका र गाउँपालिकाहरूमा चाहिँ उपमेयर महिला नै हुने कारणले गर्दाखेरि उहाँलाई संयोजक बन्न पठाइन्छ अनि यसमा अब समस्या के आयो भने नगरपालिकाको खरिद ऐन र नेपाल सरकारले भनेको कुरामा 5 लाख भन्दा बढीको कुरा कुनै भने टेन्डर गर्नुपर्छ अब हामीसँग बजेट आयो यसलाई टेन्डरिङ गर्यो खरिद गर्यो कसैले कसैलाई मैले अघि भने आज पनि म गुरुहरूलाई भन्छु गुरुआमाहरूलाई भन्छु साँच्चै तपाईँले लाभको प्यार कस्तो छ भनेर अहिले एकछिनपछि म देखाउँछु यो कुरा हामीले कहिले हेर्दै हेरेनौँ जान्दै जानेनौँ हामीसँग त्यो ज्ञानै भयो अब यो हामीले सेनिटरी प्याड खरिद गऱ्यौँ पठायौँ बच्चाहरूले लगायो अनि पछि हामीले के गर्यौँ भने प्रदेश सरकारले ल न त सेनिटरी प्याड सम्बन्धी चाहिँ हामीले काम गर्छौँ सुदूरपश्चिम सरकारले अस्ति हामीलाई अनुगमन मूल्याङ्कन गर्न प्रदेशभरि नै रोज बहिनीलाई चाहिँ एउटा समिति बनाएर दिने भन्ने एउटा चाहिँ मानौँ न हामीलाई लेटर पठायो यो लेटर अनुसार हामी काम पनि गर्दै गयौँ र यसरी जाने क्रममा हामीले धेरै नगरपालिकाहरूमा के भेट्यौँ भने यसरी खरिद गरेका सेनिटरी प्याडहरूले झन् नानीहरूलाई चाहिँ ह्याम्पर गर्ने झन् चाहिँ नानीहरूलाई चाहिँ असर गर्ने र सेनिटरी प्याडै के हो भन्ने कुरा न नानीलाई थाहा छ न गुरुआमालाई थाहा छ न हामीलाई थाहा छ कसैलाई थाहा नभइसकेपछि अब सेनिटरी प्याड कस्तो किन्ने भन्ने चाहिँ कन्फ्युज भइसकेपछि अनि फेरि हामीले के गर्यौँ भने होइन राज्यले सेनिटरी प्याड खरिद गर्नको लागि सशर्त बजेट पठायो अब हामीले यो सम्बन्धी चाहिँ कस्तो गर्नु पऱ्यो भने एउटा अभिवृद्धिकरण कार्यक्रम सञ्चालन गरौँ यो सेनिटरी प्याड कस्तो हुने रहेछ भनेर चाहिँ हामीले देखाउँ र यसरी अगाडि बढौँ भनेर चाहिँ अघि बढ्ने क्रममा अब हामी डब्लुएचओले सेनिटरी प्याडलाई के भन्छ त कस्तो किसिमको सेनिटरी प्याडहरू चाहिँ आज विश्व स्वास्थ्य संगठनले चाहिँ मान्यता दिँदो रहेछ कस्तो किसिमको सेनिटरी प्याडहरू हामीले चाहिँ प्रयोग गर्न सक्ने रहेछौँ अनि यसलाई कसरी चाहिँ हामीले के गर्न सक्छौँ भने छुट्याउन सक्छौँ भन्ने कुरामा बजारमा धेरै सेनिटरी प्याड आएछ अब हामीले त्यसमा खोज्न सुरु एउटा स्वास्थ्य कर्मी भएको नाताले मैले जति बुझेको छु त्यो कुरामा तपाईँलाई बुझाउन गइरहेको छु हजुरहरूले पनि त्योभन्दा मैले नभन्दा पनि बढी बुझ्नुभएको यहाँ डक्टरहरू हुनुहुन्छ मैले देखेको छु अहिले सुनेको छु हजुरहरूले के गर्नु पऱ्यो सेनिटरी प्याड कस्तो लगाउने भन्दा सबैभन्दा पहिला हामीलाई नेपाल सरकारले के भनिदिएको छ भने सेनिटरी प्याड वितरण तथा व्यवस्थापन कार्यविधिको अनुसूची 1 सेनिटरी प्याडको मापदण्ड दिएको छ यदि तिमीहरूले बजारको सेनिटरी प्याड किन्छौ भने त्यो सेनिटरी प्याडको सबैभन्दा माथिल्लो तह जुन हाम्रो चाहिँ एकदमै संवेदनशील अङ्ग हामी भन्छौँ जस्तै लिबिया मजोरा लिबिया माइनोरा जसमा हामीले अब हामीले के भन्छौँ भने जस्तै नारीको संवेदनशील अङ्ग यति कमलो हुन्छ टेम्परेचर मात्र बढ्यो शरीरको अलिकति टेम्परेचर मात्र बढ्यो भने पनि सेक्सुअल रिलेसन गर्न हुँदैन त्यो रिलेसनमा बस्न हुँदैन भन्छ
यो मेडिकल फ्रन्टको कुरा म गर्दैछु। तपाईँलाई अलिकति ज्वरो आएको छ अथवा महिला दिदीबहिनीलाई चाहिँ गाह्रो भएको छ, अलिकति नराम्रो फिल भएको छ, अलिकति गर्वको आफू खुसी छैन भने पनि त्यो सम्बन्ध राख्नु हुँदैन भन्छ। तर हाम्रो समाज त्यस्तो छैन। कसरी पढ्नु हो, हामीले त्यो किसिमले पढ्यौँ त खुलेर पढेन, हामीले चित्रहरू नै यसरी बनाइदिएन, यसरी जमाना हामीलाई चाहिँ यी चित्र बनाउँदाखेरि अनौठो लाग्थ्यो, लाज लाग्थ्यो, हाँसिन्थ्यो, यी सबै कुराहरू चाहिँ हामीले के गर्यो भने राम्रोसँग पढ्न पाएन। अब यहीँनिर हेर्नुहोस्, आजसम्म हामीले दिशा गरिसकेपछि कसरी धुनुपर्छ भन्ने आजसम्म हामीले कसैले सिकाएको छ? आफ्नो हिसाबले गऱ्यौँ त्यसैमा पनि बुझ्नुपर्ने कुरा रहेछ। हामी खुज्दै गयौँ आज छोरीहरूलाई के सिकाउने भनेर। सबैभन्दा ठुलो ब्याक्टेरिया बस्ने भनेको जुन चाहिँ हामीले मानौँ एनसमा चाहिँ सबैभन्दा बढी ब्याक्टेरियाहरू हुन्छ। हामीले बिहान सर्च गरिसकेपछि हामीले हुँदाखेरि पनि के गर्नुपर्ने, यो पार्टबाट यता मासतिर ल्याउनु भएन हात भन्छ, पछाडिबाट पछाडि नै लानु पर्यो, यदि अगाडि ल्याइयो भने ब्याक्टेरियाले सङ्क्रमण गर्छ भन्छ। हामीलाई यो ज्ञान कसैले सिकाउनु भएन। हामीले न छोरीलाई सिकायौँ, न बुहारीलाई सिकायौँ, न आमालाई सिकायौँ, कसैलाई पनि सिकायौँ यसको बारेमा हामी चर्चै गर्न छोड्यौँ। यस्ता कुरा रहेछ। जस्तै सुरुवाती यो चाहिँ क्यान्सरका चाहिँ कुहरू मैले यहाँ देखाएँ, यहाँलाई भन्दैछु, यस्तो कुराहरू पनि हामीले कहिल्यै हेरेनौँ, हामीले कहिल्यै पढेनौँ। अब यदि हामी नपढ्दै जाने भने यस्ता त धेरै मान्छेहरू यो कार्यक्रम चलाइसकेपछि धेरै मान्छेहरू यस्ता विविधा त हामीसँग कति देखिँदैन सर, यसको त हामी कहाँ आइरहन्छ भने धेरै हामीले चाहिँ पछि चाहिँ प्रतिक्रियाहरू म्यामहरूले सोध्नुभयो के गर्ने भन्दा, यो क्यान्सरको एउटा चाहिँ कजेलहरू हो, यस्ता विविधाहरूलाई बेरेर फुटाएर योबाट चाहिँ निकाल्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले सिकाउनु पर्ने रहेछ। यो चाहिँ हामीले गाइनोकोलोजिस्टहरूसँग कन्सल्ट गर्नुपर्ने कुराहरू रहेछ। तर अब म भन्छु यस्ता कुरा कहाँबाट सृजित हुन्छन् त भन्दा, कि त्यही कटनको हजुरआमाहरूले लगाएको कटनको टाउको ठिक, यदि होइन सेनिटरी प्याड हो भने म यहाँलाई दुईवटा सेनिटरी प्याडहरू देखाउँछु, कस्तो सेनिटरी प्याड ठिक र के ठिक। यो एउटा सेनिटरी प्याड मैले ल्याएँ, यो मैले कुनै सेनिटरी प्याडको बदनाम गर्न, कुनै सेनिटरी प्याडको एडभर्टिजमेन्ट गर्न मैले यो गरेको होइन, यो अन्यथा नसोचियोस्। यसलाई हामीले खोल्दाखेरि सेनिटरी प्याडलाई यहाँले गुरुले हेरिदिनु होला, यो यसरी खोलिसकेपछि यसको यो माथिल्लो भाग, मैले अघि भने त्यो संवेदनशील पार्टमा बस्ने भाग के को छ हेर्नु पर्यो। यो माथिल्लो भाग यदि प्लास्टिक छ, यदि यसमा चाहिँ विभिन्न किसिमको फाइबरहरू मिसिएको छ र यसरी तान्ने, यो सेनिटरी प्याडको माथिल्लो भागमा गुरुहरूलाई भन्छु यसरी तानेर यसलाई हेर्नुहोस् त, तन्काउँदा यसरी तन्किन्छ। अब यसलाई तपाईँले यसरी पोल्नु हो भने यो टप्प टप्प चुइन्छ, यसमा प्लास्टिक छ। अब हामीले त्यति कोमल अङ्गमा लिएर गएर यो प्लास्टिक टालिसकेपछि एक त ब्लिडिङ भइरहेको हुन्छ, अर्को यो प्लास्टिकले वाष्पीकरण गरिसकेपछि यहाँ चाहिँ के हुन्छ भने फङ्गसहरूको लेयर बस्छ। यहाँले विचार गर्नु भएको छ कि छैन, हामीले यस्तो किसिमको हेर्नु, यो फङ्गसको लेयर हो यो। अब यो कसरी सफा गर्ने भने हामीले कसरी सिका पनि छैन, यो हामीले हेर्दाखेरि नै अहिले हामीलाई लाज लागिरहेको होला, कृपया यो लाज लाग्नुपर्ने कुरा हो। यो किसिमको लेयर बस्छ, यो अब किशोरी बहिनीहरूको अङ्गभित्र गएर बसेको यो लेयरले बिस्तारै के गर्छ भने क्यान्सर बनाउने सम्भावनाहरू अब अगाडि बढाउँछ, जसले गर्दा आज प्रवेश गरेका कतिपय भाइरसहरू 10 वर्षपछि त्यसले बल्ल रिजल्ट निकाल्छ भन्छ। हामीले यो लगायौँ, यो बाफियो, बाफिएपछि यसैमा पनि ब्याक्टेरिया हुन्छ। अब यो ब्याक्टेरिया कति घन्टा लगाउने त, सपोज मैले जहाँ पनि भन्ने गर्छु बिहान हामीलाई ल एक गिलास तातो दुध खानुहोस् भनेर हाम्रो म्यामहरूले हामीलाई दिए पनि, अथवा चाहिँ सरहरूले तातो ग्लास एक गिलास दुध खाऊ भनेर दिँदा होइन म पछि आएर खान्छु भनेर त्यो तातो तातो ग्लासको दुध नखाइकन स्कुल गएर आएर बेलुका दुध खान थाल्यो भने त्यो दुध दुध हुन्छ, त्यो त दही हुन्छ। जतिसुकै पवित्र सेनिटरी प्याड लगाए पनि, जतिसुकै राम्रो र गुणस्तरीय सेनिटरी प्याड लगाए पनि यसमा आफै पनि भाइरस हुन्छ। एक त लगाउनै जान्नेको छैन, छोरीहरूले त सेनिटरी प्याड यसरी पोको पारेर हाले हुन्छन्, लाउने बेला काँचा कुचो निकाल्यो, यो बिचमा पनि छुवाछन्, दायाँ बायाँ छुवाछन्, लगायो, आफ्नै हातमा भएको ब्याक्टेरिया यहाँ हुन्छ, त्यहीँ लगेर पासिरहेको हुन्छ, अनि यो ब्याक्टेरिया झन्
धन पाकेर धन चाँडो चाँडो चाहिँ इन्क्रिज भएर आफैले आफैलाई हानि गरिरहेको अवस्था हुन्छ, लाउने पनि हामीले सिकाएको छैनौँ कसरी लाउने भन्ने। अब रह्यो यो यसरी चाहिँ मैले भने यो प्यार एउटा लगाउनु भएन, यो एउटा कुरा हजुरले हेरिदिनु पर्यो, सरहरूले बुझिदिनु पर्यो, माथि आलले गएर बैठक बस्ने घरमा ए राजगरी बुहारी तिमीहरू लाग सेन्टर प्यार यहाँ ल्याउँ त कस्तो रहेछ भनेर हेर्ने लगाउने किन, भोलि पाहाडे घर दुख्यो अर्थात् तर्वे पेट दुख्यो लो सेतो पानी आयो बनाउने पानी बगियो भन्यो भने डाक्टर भन्न दौडाउनु भन्दा बरु तिमीहरूले लाभ प्यार कस्तो रहेछ लौ त हेरौँ त एकचोटि भन्दाखेरि बरु त्यो उत्तम हुन्छ। अनि यो मैले एउटा भने, अब दोस्रो कुरा यो कस्तो हुनुपर्ने त्यसो भए भन्दा यसको माथिल्लो लेयर कटनको हुनु पऱ्यो, यसको प्लास्टिकको हुनु भएन कटनको हुनु पऱ्यो। म यहाँलाई देखाउँछु मसँग त्यस्तो प्यार पनि छ, एक त प्यार यो सबै यसरी ऱ्याप हुनु पऱ्यो पुरै, यसभित्र कुनै पनि ब्याक्टेरियाहरू नछिर्ने यो सबै यसरी चाहिँ सिल भएको हुनु पऱ्यो। र यसलाई हामीले खोल्दाखेरि अहिले मैले भने जसरी हेन्डिक्राफ्टहरू खोल्छन् त्यसरी खोलेर हामीले यो भाग जुन भाग चाहिँ हामीले माथि पारेर राख्छौँ त्यहाँ हातले छुनु नै भएन, यति कुरा बताइदिएपछि अब यो प्यारको यो भाग यो माथिल्लो भाग मैले भने यो कटनको हुनु पऱ्यो, यो कटनको छ मैले यहाँ हजुरलाई देखाएँ, र अब यसमा म पानी हाल्छु। अब यहाँले हेर्नुहोस् मेन्सुरेसन साइकलमा नर्मल्ली बच्चाहरूको एक घन्टामा 5 ml माथि 7 ml 10 ml र 6 घन्टासम्म यो प्यार लगाउनु। अघि मैले दुधको उदाहरण किन दिन खोजेको भने जतिसुकै राम्रो सेनिटरी प्याड लगाए पनि 6 देखि 7 घन्टा लगायो भने त्यो आफै कलबिक हुन्छ। अन्तर्राष्ट्रिय गुणस्तरको जोनसन एन्ड जोनसनको 900 रुपियाँ परे रहेछ एक प्याकेट सेन्टरी प्याडको, त्यो लगाए पनि त्यो 6 घन्टा र 7 घन्टा लगायो भने त्यो 7 घन्टामा आफै बिस भइसक्छ, त्यसलाई 6 घन्टाभन्दा तलै खाल्नु पर्यो। अनि दोस्रो कुरा मैले यहाँ पानी राख्छु, सरले देख्नु भएको छैन पछाडिबाट एकचोटि हेरिदिनु होला, मैले यसरी पानी राखेँ, यो पानी राखिसकेपछि यो टोयलेट पेपर छ, अरू केही गर्नु परेन हजुरहरूले, पानी राख्नुहोस् टोयलेट पेपर लगेर यसलाई फेरि यसैमा टाँस दिनुहोस्, मैले यसरी टाँसेँ अनि यहाँ यसरी यो पुस्नुहोस्, यो टोयलेट पेपर यस्तै सुक्खा हुनु पऱ्यो तब मात्रै त्यो सेनिटरी प्याड थियो। अब तपाईँहरू सेनिटरी प्याड लगाउनुहुन्छ मैले भर्खर पानी हालेँ मैले यो गरेँ यो जस्ता तस्तै छ यसलाई मैले यसो गरेर निचरेँ भने यहाँबाट एक थोपा पानी आउँदैन, यो गाडामा लगाउँदा चिसो छैन, यसलाई हामीले थाहा नसोच्नु होला, यो अहिले शुद्ध छ यहाँ खानेकुरा लगाएर खाए पनि हुन्छ, मेरो हात फोहोर भएको कारण लगाइसकेपछि मात्र फोहोर हुने हो भनेपछि यदि यो चाहिँ यस्तो किसिमको सुक्खा हुनु पऱ्यो ताकि यसले कहिले पनि हाम्रो चाहिँ रिप्रोडक्टिभ अर्गान्सहरूलाई चिसो नबनाओस्, हामी टोयलेट गयौँ अथवा शौच गर्ने गयौँ यदि त्यहाँ पानी पऱ्यो चिसो भने तुरन्तै त्यसलाई सुक्खा गर्नुपर्छ, त्यहाँ कहिले पनि चिसो राख्नु हुँदैन, यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। यसरी यस्तो सेनिटरी प्याडहरू अब मैले अघि यहाँहरूलाई देखाइरहेको थिएँ कतिपय सेनिटरी प्याडहरू कस्तो हुन्छ त अथवा सेनिटरी प्याडहरूले के गर्छ त भन्दाखेरि हामीले जस्तै मैले अहिले भने यो सेनिटरी प्याड हो मैले खोलेँ अब यसमा पानी राखौँ जस्तै ब्लडहरू यसरी चुहिराखेको हुन्छ यसरी पानी राखिसकेपछि यसलाई 1 मिनट राख्नुहोस् अथवा आधा मिनट राख्नु अहिले मैले 10 सेकेन्ड जति राखेको थिएँ यसरी राखिसकेपछि हो अब यस्तै टिस्यू पेपर लिनुहोस् यसलाई यहाँ राख्दाखेरि यो यसरी भिज्यो यस्तो किसिमको भिज्नु भएन अनि यसलाई तपाईँले त्यही सेनिटरी प्याड हो यसरी तपाईँले के गर्नुहोस् निचर्नुहोस् पानी आयो यो प्याड लगाउनुको कुनै अर्थ छैन। आज हामी यही प्याड लगाइरहेको छौँ चिसोमा बसिरहेछ म सरहरूलाई भन्छु एउटा रिक्वेस्ट गर्छु हामी केटा मान्छेहरू नुहाउँदाखेरि हाम्रो रिप्रोडक्टिभ अर्गान्सहरूलाई ख्याल नगरी नुहाइएन भने तपाईँ दिनदिनै नुहाउनुहोस् यदि स्किन लेयरलाई फर्काएर सफा गर्नुहुन्न भने 3 दिनपछि तपाईँ हेर्नुहोस् त्यहाँ एउटा सेतो लेयर बसेको हुन्छ। त्यस्तै महिला दिदीबहिनीहरूको पनि अहिले मैले देखाएँ भित्री अङ्गमा त्यस्तो भुसिका लेयर बसेका हुन्छ जसले के गर्छ पछि चाहिँ गएपछि गन्दा आउने नर्मल गन्दा आउँछ फेरि जस्तै भेजिनर
घरबाट त्यहाँ भएको ब्याक्टेरियाले आफैले बढार्ने काम गर्छ। भलुवा र भेजिना पनि हामीलाई राम्रोसँग थाहा छैन, कुन पार्टलाई भेजिना भन्छ कुन पार्टलाई भलुवा हुन्छ भन्ने नै हामीलाई थाहा छैन, हामीले त्यो ज्ञान दिएका छैन। त्यहाँभित्र पनि ब्याक्टेरियाहरू हुन्छ, ती ब्याक्टेरियाहरू ती हेल्दी ब्याक्टेरियाहरूले के गर्छ भने आफैले बढार्ने गर्छ हाम्रो चाहिँ भित्री अङ्गहरू र बढाएर फाल्छ, जसलाई चाहिँ हामी के गर्छौँ भने सेतो पानी बोल्यो अथवा यस्तो भन्छ नर्मल्ली बग्नुपर्छ, नबग्नु पनि राम्रो होइन, बेला बेलामा बग्छ। मेन्सुरेसन साइकलको बिचमा कहिले खैरो खैरो कलरको बग्छ, त्यसमा पिएच लेभल कति हुनुपर्ने 3.8 4.5 पिएच लेभल बिचमा चाहिँ हाम्रो त्यो पिएच लेभल मेन्टेन गर्नुपर्छ, त्यो भाइरसहरूले चाहिँ हामीलाई अरू रोगबाट बचाउँछ भन्छ। भेजिनल डिस्चार्ज भन्छौँ हामी त्यसलाई मेडिकल टर्ममा, त्यो भेजिनल डिस्चार्ज हुनुपर्छ। तर त्यो यो होइन कि यो त गनाउने हो, कसैको त्यो मानौँ त्यो गन्दा आयो, जस्तै मानौँ हामीले पेन्टीहरू लगाउँछौँ त्यहाँ भने त्यो पछि पहेँलो पहेँलो भएर गएको हुन्छ। त्यस्तो नहुनको लागि हामीले प्रत्येक चार दिनमा म यो म्यामरलाई रिक्वेस्ट गर्छु, सरलाई पनि भन्छु, हाम्रा छोरीहरूलाई प्रत्येक चार दिनमा हामी नहुँदाखेरि आफ्नो कम्मरसँग डुब्ने एउटा गहिरो बाटामा मनतातो पानीभित्र बसेर खुट्टा माथि राखेर रा, हल्का हातले चाहिँ हामीले के गर्यौँ भने हाम्रो चाहिँ भलुवाहरू सफा गऱ्यौँ भने भेजिनाभित्र पानी जानु ठिक होइन, फेरि भलुवाहरू सफा गऱ्यौँ भने त्यो बनाउने क्रमबाट हट्न सक्छ। त्यसमा दुई थोपा मात्रै तपाईँले डिटोल राखिदिन सक्नुभयो, हामीलाई यो ज्ञान छैन। अर्को कुरा मैले यहाँलाई के भन्छु भने घरमा गएर सुत्ने बेलामा जहिले पनि भित्री कपडा दुइटै महिला दिदीबहिनीहरूले माथिको तलको दुवै कपडा खोलेर हल्का कपडा लगाएर सुतिदिनुहोस्, ताकि हाम्रो शरीरका पार्टहरूमा हावा खेलोस्। अहिले हामी भन्छौँ नि हाम्रो काखी उनीको छाला किन कालो छ त, हाम्रो काठहरू किन कालो छ त, हामी कपडा लगाइरहन्छौँ पसिना आइरहेको हुन्छ, पसिना आइरहँदा त्यहीँ ढुसी पलाइरहेको हुन्छ, त्यही ढुसीले गर्दा त्यहाँको छालाको लेयर मरिरहेको हुन्छ, अनि त्यो मरेपछि मर्ने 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 क्रम गरिरहेको हुन्छ, हामी चल्न त चलिरहेको हुन्छौँ। यदि स्लिपलेस लगाइन्छ नि हामीले छुट्टै गरेर हेर्नु त विदेशीहरूको अहिले त युट्युबहरूमा हामीले हेर्न सक्छौँ नि त, उनीहरूका छाला चाहिँ जन्मिँदा जस्तो मर्ने बेला नि त्यस्तै, अनि हाम्रा चाहिँ किन काला काला धब्बा हुन्छ, कारण के भने हामीले छालाको केयर गर्दैनौँ, आफूले गर्ने कुरा हो, हामीले सिकाउने कुरा हो यो कुरा, अनि जसले गर्दा ढुसी हुँदै हुँदै गएर पछि गएपछि पाकेहरूको क्यान्सर हुन्छ, क्यान्सर भइसकेपछि त मृत्यु अवश्य छ, होला कहिले मरिन्छ आफ्नो ठाउँमा हो, तर त्यही रोगको कारणले चाहिँ मृत्यु हुन्छ। अब यो कहिलेदेखि सिकाउने त हामीले भन्दा हाम्रा नानीहरूलाई बेलैदेखि सिकाउनु पऱ्यो। अघि मैले भने हामीले लगाउने सेनिटरी प्याडको अरू केही होइन सरलाई भनेको माथिल्लो लेयर प्लास्टिकको हुनु भएन, पहिला हेर्नुहोस् मैले अघि भने यसरी तान्नुहोस्, यसरी तानिसकेपछि यो लेयर कस्तो छ यसरी हेर्नुहोस्, यसरी तन्किन्छ बाल्दाखेरि सर्र पग्लिन्छ भने त्यो सेनिटरी प्याड आजदेखि नलाऊ भन्नु पऱ्यो छोरीलाई, बरु त्यही च्यातेको सिरपको खोल ठिक छ, बरु त्यही सिरानीको खोल ठिक छ, त्यही चाहिँ घोटी ठिक छ, त्यसलाई पट्याएर राम्रोसँग लगाएर धुन्यो भने त्यो छ, यस्तो यो देखावटीमा यो लगाउनु ठिक भयो। अब हामीले लगायौँ कटनको, कटनको लगाइसकेपछि पनि हामीले के हेर्नु पऱ्यो भने जस्तै कटनको सेनिटरी प्याडहरू नपाइँदैन बजारमा पाइन्छ तर हामीलाई ज्ञान छैन, यो कटनको प्याड लगाइसकेपछि यसले के चाहिँ गर्नु पऱ्यो, पानी राख्ने एब्जर्ब गर्छै गर्दैन हेर्ने, फेरि कटनकै भए पनि कोही चाहिँ यसरी निचर्दा तर्र पानी आउँछ भने त्यो काम छैन। हामीले भनौँ न म जहाँ पनि भन्छु तराईतिरको दाजुभाइहरूको त्यो हाइड्रोसिल भन्ने समस्या हुन्छ, टेस्टिजमा चाहिँ पानी भरि नै ठुलो हुने यहाँले विचार गर्नुभएको, तर पहाड हिमालतिरको चाहिँ हामी शेर्पा गुरुङ मगरहरूमा त्यो चाहिँ एकदमै कम न्यून पाउँछ। कारण के भन्दा हामी साइकल चल्छौँ हिँडिरहन्छौँ तापक्रम आउँछ, हाम्रो पेन्टिङ जहिले पनि चिसो भएर भिजिरहन्छ, भिजेको ठाउँमा चाहिँ बसिरहनुपर्छ, त्यहीँ सुक्छ त्यहीँ भिज्छ त्यही क्रम चलिरहन्छ, सबैजना बिहानै बेलुकै नुहाएर सफा गर्ने भन्ने छैन। हामी पुरुषहरूलाई यो अब भनौँ अहिले मोटरसाइकलमा सर्र गयो हावा र पानी आएर भिज्यो भने त्यो भिजेको पछाला आएर कति घन्टा बस्न सक्छ, सकेसम्म कहाँ घर पुगेर खोलिहाल्ने भने हुन्छ। हेर्नुहोस् त महिला दिदीबहिनीहरूले आफ्नो जीवनको 6 वर्ष त चिसो चाहिँ मानव मेन्सुरेसन साइकलमा त्यो चिसो प्यारमा बस्नु पर्ने रहेछ, एउटा दिदीबहिनीले आफ्नो जीवनको एउटा मानव उमेर पुगेर मृत्यु हुने हो भने हाम्रो आँकडा
अर्को जीवनमा 480 चोटि मेन्सुरेसन साइकल चल्छ। 480 चोटि मेन्सुरेसन साइकल चल्नु भनेको तपाईँको प्रत्येक मेन्सुरेसन साइकलमा 4-5 दिनसम्म नर्मल्ली 6 दिन भन्दो रहेछ, 6 दिनसम्म ब्लिडिङ हुन्छ। त्यो ब्लिडिङ भने चिसोमै बस्ने हो, यदि ज्ञान भएन भने त चिसोमै बस्ने हो। तर यस्तो सुक्खा हुने सेन्चुरी पार लगाइदिनु भयो भने त्यो चिसोबाट मुक्त हुनु हो, जसले गर्दा हाम्रो यो नामहरू ढाडिन पाउँदैन। हामी कपडा धुँदा हात ढाडिन्छ ढाडिदिनु। त्यस्तै तपाईँ मेन्सुरेसन साइकल चलाएको छ अनि प्यार लगाउनु भएको छ, गुणस्तर हिम प्यार छ, त्यही रगतको चिसोमा तपाईँ बसिरहनु भएको छ, अझै कहिले काहीँ हिँड्दा चाहिँ ओहो डबल ब्लिडिङ भएछ कि धेरैभन्दा कति महिला दिदीले फेरि प्यारमाथि प्यार हतार लाउँछ सर भन्नुहुन्छ, त्यो काम कहिले नगर्नु। त्यो प्यारमाथि प्यार हतार लाएर केही हुने होइन। यो प्यारको पछाडि के हुन्छ भने प्लास्टिक हुन्छ, एउटा लेयर हुन्छ, योभन्दा पछाडिको प्यार भित्दैन। तपाईँलाई आत्मसन्तुष्टिको लागि बाक्लो लाग्छ भन्ने होला, तर त्यसको कुनै अर्थ छैन, त्यस्तो नगर्नुहोस्। गुणस्तरले प्यार लगायो भने यसैले 100 ml एब्जर्ब गर्छ, तपाईँले 100 ml पानी हाल्यो भने यसले चाहिँ एब्जर्ब गर्छ। त्यस्ता प्यारहरू भने फेरि बाक्लो हुँदैमा सोच्ने होइन, पातलो प्यारले पनि सोच्छ। प्यारभित्र भएको जुन फाइबर हुन्छ त्यो चाहिँ हामीले खाने बाबरी हुन्छ नि, बाबरी भिजाउँदाखेरि फुल्छ नि, याद गर्नुभएको छ? गर्मीमा बाबरीमा पानी हाल्दाखेरि त्यो जेरी बनेको जस्तै, जब पानी पर्छ जब त्यसमा ब्लड पर्छ त्यो भित्रको चाहिँ पाम ट्री अथवा चाहिँ बेम्बो फाइबर बनाना फाइबरबाट अति मानव न त्यो प्रोसेस गरेर बनाएको पल्पहरू हुन्छ, त्यो पल्प चाहिँ पानी पर्ने त्यो सर्बत फुल्छ र त्यो जेली बन्छ अनि बाहिर आउन दिँदैन र भित्र एब्जर्ब गर्ने। त्यस्ता प्यारहरू पातलो भए पनि हुन्छ, जुन अल्ट्रा थिन भन्छ एकदम पातलो पातलो प्यारहरू पाइन्छ, तर त्यसमा हामीले हेर्ने भनेको कुन प्यार राम्रो नराम्रो मैले भने तपाईँहरू आफै छुट्याउनुहोस्। माथिको लेयर प्लास्टिकको नहोस्, सोच्दा सोचोस्, टिस्यु पेपर राख्दा राखोस्। आज हाम्रा छोरीहरूलाई भनेर नेपाल राज्यबाट सङ्घीय सरकारले अहिले मेयर साहबले भन्नुभयो, उपमेयर साहबले भन्नुभयो, स्थानीय तहले पनि केही पैसा त्यसमा छुट्याइदिएको छ, त्यो पैसा तपाईँहरूको स्कुलसम्म आउने वातावरण पनि छ। त्यो सेनिटरी प्याड वितरण तथा व्यवस्थापन कार्यविधिको बुदा नम्बर 20.6 के भनेको छ भने यदि कुनै नगरपालिकालाई सेनिटरी प्याडको उचित व्यवस्थापन गर्न अझै सहज हुन्छ भने विद्यार्थीको तपाईँले पठाएको सूचनाको आधारमा तपाईँले विद्यालयबाट एउटा लेटर पठाउनु भएको हुन्छ, मेरो कक्षामा यति मेरो स्कुलमा यति विद्यार्थी मिन्स हुन्छ भनेपछि त्यसको आधारमा त्यो रकम विद्यालयको खातामै हाल्न सकिनेछ। यहाँबाट टेन्डर गर्नु पनि जरुरी छैन। काठमाडौँ महानगरपालिकाले आफ्नो 1,50,00,000 सबै विद्यालयलाई पठाइदियो, विद्यालयले हाम्रो विद्यालय स्वास्थ्य परियोजना लागू गर्यो, हामीले सम्झायौँ, टेन्डर गर्ने बेला ल सर तपाईँ आएर बस्दिन त ठुलो ठुलो स्कुलहरूले हामीलाई बोलाउनु भयो, हामीले हेऱ्यौँ आज त्यो परियोजना त्यसरी चलेको छ। गुणस्तरीय सेन्टरका नानीहरूले लगाएछ, हाम्रो सानो एउटा मिस्टेकले भोलि त्यो नानीको पाठ्यक्रम बिग्रिन सक्छ, बाधापन आउन सक्छ। हेर्नुहोस् त, आज हामीले सानो गल्ती गर्दियौँ भने यो कुरा हामीले जानकारी दिनौँ भने उसको जीवनै बर्बाद हुन सक्छ, तर यसमा हामीले कहिले सोचेनौँ। म आफैले देख्छु त्यसमा हामी चाँडोभन्दा चाँडो सबै ठाउँमा पुग्न सकेनौँ। आज मैले भने हुन त कति सरहरूले हेर्नु भएको थियो होला, आजसम्म खोइ छोरी तिमीले लगाएको प्यार कस्तो छ भने मैले चाहिँ कुनै दिन हेरिनँ। आज त म सबको जाँदा जाँदै खल्तीमा मेरो अहिले मैले खल्तीबाटै निकालेँ, मेरो खल्तीमा सेन्टरी प्यार जहिले पनि हुन्छ। म दिदीबहिनी पाँचजना भेट्नु चाहिँ यहाँ आउनुहोस् त दिदी तपाईँको प्यार छ कि छैन भन्दा होइन अचम्म मान्नु चाहिँ डराउँदैन, ल्याउनुहोस् यस्तो प्यार लाउनुपर्छ भनेर बाटो बाटोमा यो प्यारहरू दिँदै। हिजो पाल्पाको कार्यक्रम सकेर आएको थियौँ, यहाँ चाहिँ चुकाउने के खाने रहेछ के अरे केलाबारी कहाँ, त्यहाँ पनि सब दिदीबहिनीलाई जम्मा गरेर ल सरहरूले कहाँ यस्तो कुरा गरे भन्नु चाहिँ पछि ल सर हामीलाई आया फुलाइदिनु भयो हामी त यस्तो लगाएरैछौँ भोलिदेखि केही खोज्छौँ भन्नु, यो जानकारी दिनु पनि राम्रो। अब यसरी नै हामीले के भने हाम्रा छोरीहरूलाई हामीले यति गरिदियौँ भने त्यो समस्याबाट अहिले अधिकांश मान्छेको मैले अहिले पनि फेरि दोहोऱ्याएँ तपाईँ सोध्नुहोस् धेरैभन्दा धेरै दिदीबहिनीहरूको योनाङ्ग गनाउने, सेतो पानी बग्ने, चिलाउने, बेला बेलामा दुख्ने यो समस्या छ, अन्ततको त गएर पाठेहरूको अपरेसन गर्नुपर्ने अवस्थामा छ। तर त्यसलाई हामीले सानैबाट बचाउन सक्ने रहेछौँ र हामीलाई नेपाल सरकारले दिएको बजेटको सही सदुपयोग गरौँ, त्यहाँसम्म जाउँ भनेर हामीले एउटा यो अभियान चलाइरहेको छौँ। यही अभियानको हजुरहरूलाई जानकारी दिन म धेरै समय लिन्न। अब गयो, मैले भनेको सेनिटरी प्याड वितरण तथा व्यवस्थापन कार्यविधिले जुन रकम पठायो त्यसलाई के पनि भनेको छ भने यो रकम एउटा किशोरीलाई पठाइएको रकम हो,
तर त्यसमा के भन्यो भने उनीहरूलाई हेर्दा त कक्षा छमा एक कक्षा पढ्न आउने बच्चा छ वर्षको हुन्छ, त्यहाँदेखि एक कक्षा पढ्न आयो, त्यसपछि त्यो बाह्र वर्ष हुँदाखेरि मिन्सुरेसन साइकल चल्छ, बाह्र वर्षमा छ कक्षा पुग्छ, अनि छ कक्षादेखि बाह्र कक्षासम्मको बच्चाहरूलाई दिने भन्यो। अब हाम्रो त सामुदायिक विद्यालयमा बाल श्रम श्रमिकहरू हुन्छ, अर्का घरमा काम गर्न आएका नानीहरू हुन्छ, एक कक्षा पढ्ने नै मलाई चाहिँ के अरे दरबार स्कुलको म्यामले अस्ति भन्नुहुन्थ्यो सर मेरो त एक कक्षा पढ्ने बहिनी नै तिनजना मिन्स हुन्छन् भने, अब त्यो बिचरा बाह्र पन्ध्र वर्ष आएर बल्ल एक कक्षा पढाएको छ, उनीहरू पनि त मिन्स हुन्छ, अब उसलाई चाहिँ कसरी हेर्ने त? राज्यले त फेरि त्यो पैसा दिएर पठाएको छैन। तपाईँको विद्यालयमा 1000 बच्चा छन् भने हाम्रो आँकडामा के हुन्छ भने आधा केटा आधा केटी गर्दा 500 पनि, अब के छ भने फेरि आधा गर्ने आधा नानीहरू हुन्छन् आधा भन्दा 250 चाहिँ मिन्स हुन्छन् भन्दा राज्यले के भनेको छ भने एउटा महिनावारी चक्रको लागि एउटा किशोरीलाई बढीमा 16 पिससम्म सेनिटरी प्याड दिन पाइन्छ भनेर पठाएको छ। अब त्यो 16 पिस भनेको के किन दिएको त? अघि मैले भने एक दिनमा प्रत्येक दिनमा चाहिँ के गर्नुपर्ने भने तपाईँको 6-6 घन्टामा चाहिँ सेनिटरी प्याड फेर्दाखेरि 1 घन्टा 2 घन्टा 3 घन्टा लगाएर 6 घन्टा त फालिहाल्नु पर्यो। त्यो फाल्दा 4 दिनसम्म नर्मल्ली ब्लिडिङ हुन्छ, 4-4 सेनिटरी प्याड एक दिनमा सकिन्छ, 4 दिनसम्म जाँदा छोरीलाई 16 पिस भनेर त्यो सेनिटरी प्याड वितरण तथा व्यवस्थापन कार्यविधिले तय गरेर पठाएको छ। अब यहाँ कुरो कहाँ कति बाध्य छ भने होइन स्कुलमा दिएको हो, यो त स्कुलमा मात्रै दिने हो, गुरुहरूलाई अन्यथा नसोच, गुरुहरूलाई मैले बुझाउन खोजेको हामीमा यो चेतना भयो अहिले, यो त स्कुलमा आउँदा पो दिने, त घरमा त्यसुकै लगाऊ, त्यो होइन। त्यो नानीलाई एक बट्टा स्कुलको लागि एक बट्टा घरको लागि बताएर अहिले घरमा तपाईँले दिएर पठाइदिनुपर्छ। एक महिनावारी चक्रमा 16 पिस, वर्षभरिमा यस्तो 24 प्याकेट, एक महिनामा 2 प्याकेट म यहाँ म्यामलाई देखाउँदैछु। त्यो चाहिँ कार्यविधि हजुरहरूले हेर्नु होला, सेनिटरी प्याड वितरण तथा व्यवस्थापन कार्यविधि छ, त्यो कार्यविधिमा चाहिँ उल्लेख भएको छ, म यहाँलाई देखाउँछु। हामीले सेनिटरी प्याड किन्दा हजुरहरूले जहाँ सेनिटरी प्याड किन्नुहुन्छ अथवा जहाँबाट हामीले सेनिटरी प्याड किन्छौँ त्यो सेनिटरी प्याड चाहिँ के हुनु पर्यो भने अहिले त्यो सेनिटरी प्याड वितरण तथा व्यवस्थापन कार्यविधिले सेनिटरी प्याडको मापदण्ड बनाएको छ। अब त्यो मापदण्डमा के भन्छ भने यो एउटा पट्टा हो भने यो पट्टाभित्र चाहिँ 8 पिस हुनु पर्यो, बुझ्नुभयो? यो पट्टाभित्र 8 पिस हुनु पर्यो, यो 8 पिसको चाहिँ 2 पट्टा भन्यो, एउटा महिनावारी चक्र भनेको एक महिनामा त्यो नानीले कतिवटा पाउने भयो 16 पाउने भयो, त्यो 16 यो 4 चाहिँ स्कुलमा राख्नु पर्यो किनकि स्कुलमा 4 दिनसम्म 2 त उनलाई लाउन दिनु पर्यो, अनि एउटा बट्टा चाहिँ उनलाई के गर्नु पर्यो घरमै लान दिनु पर्यो, घरमा गएर पनि लाउनु पर्यो। यसो गर्यो भने त्यो किशोरी चाहिँ स्वस्थ हुन्छन् भन्ने नेपाल सरकारको सेनिटरी प्याड वितरण तथा व्यवस्थापन कार्यविधि बनाउँदा बसेका विज्ञहरूले तयार पारेको चाहिँ त्यो। अब यसरी पठाइएको सेनिटरी प्याड हामीले मैले अहिले भने हामीले कार्यक्रमहरू चलायौँ विद्यालयहरूमा, विद्यालयहरूमा कार्यक्रम चलाएको अब हामीलाई गाह्रो कहाँनिर, जस्तै हामी आज किन यो भेन्डिङ मेसिन चाहिँ दिन गइरहेको छौँ म यहाँलाई अहिले देखाइरहेको छु, यहाँ भेन्डिङ मेसिन दिनुको कारण पनि यही हो। यो भेन्डिङ मेसिन चाहिँ किन दिएको भन्दा अब पहिला हामीले कार्यक्रम सुरु गर्यौँ, गुरुहरूले ल सर हामी कहाँ चाहिँ 200 विद्यार्थी छन्, 200 विद्यार्थी हुँदा चाहिँ कति चाहिँ त्यस्तो चाहियो त सेनिटरी प्याड भन्दा हामी 500 बट्टा, हजुरहरूलाई 500 बट्टा भनेको 8×40,000 अथवा 4,000 पिस, प्रत्येक महिना चाहिँ हामीलाई 4,000 पिस चाहिँ यो चाहियो, अथवा 500 बट्टा भनेको त लगभग 8,000 पिस चाहियो। अब हामीले यो भेन्डिङ मेसिन जब बाँड्यौँ यो चाहिँ किन माने भन्दा लगेर यसरी राखिदिन्थ्यौँ, अनि अब बच्चाहरूलाई हाम्रो सोच के हो त फेरि भन्दा सर म मिन्स है भनेर म्यामलाई नभनौँ सरलाई नभनौँ, उनीहरूले सुरुक्क गएर चाहिँ कक्षाबाटै अथवा चाहिँ शौचालयमै महिला शौचालयबाटै छात्रा शौचालयबाटै त्यो चाहिँ एउटा लिगुन र उनीहरूले प्रयोग गरौँ भन्ने हाम्रो उद्देश्य। अब हामीले लगेर यसरी राखिदिन्थ्यौँ, अब बच्चाहरू त भइहाल्यो मिन्स नभएको सानो सानो नानीहरूले आमा पख है
आज दुईटा ल्याइदिन्छु भनेर खुसी कथाबाट निकाल्दै घरमा लगिदिनु लागेछ। हामी आँकडा हेर्दैनौँ जस्तै रत्न राज्यकै म कहानी गर्छु। पञ्चकन्या छ होइन, म्यामहरूले हेरिरहनु भयो होला, टिभीमा बेलुका हेर्नु होला, मेरो यस्तो भन्नु हो रमाइता नसक्नु, म म्यामहरूले यहीँबाट फेरि कु गराउँछु। अब हाम्रो आँकडा के आउँछ भने कतिले कति लाग्छ त भन्दा यो भेन्डिङ मेसिन त्यहाँ देखाएको छु मैले, यो किन दिन लाग्यो, हामीले यो नि शुल्क दिने हो सबै स्कुलहरूलाई, यसको कुनै पैसा पर्दैन यो। अब हामीले यो लगेर दियो अनि नानीहरूले के गर्ने, सानो सानो नानीहरूले एउटा दुईवटा लाँदा त 500 बच्चालाई हजार बच्चा जानुपर्ने, अनि 15-20 दिनमै बनाउँछ त्यसमा स्वास्थ्य सेन्टर टा त सक्यो नि भन्ने। सकेको कारणले दुईवटा छ फेरि, यो अन्यथा म्यामहरूले नसक्नु होला, बच्चा नानीहरूको लागि मात्रै भन्दा हामीले पठाएको त्यहाँ त 8-10 जना, कुनै कुनै यसमा त 22 जना 25 जना महिला शिक्षक पनि हुनु रहेछ, अनि नानीले मात्रै गुणस्तर लगाउने हामीले नलाउने भन्ने हुन्छ सरकारले त एउटै हो। अनि अहिले चाहिँ म के भन्छु भने कमसे कम कृपया त्यो रेकर्ड पठाउँदा ठुला बच्चा यति साना बच्चा यति भनेर पठाइदिनु हो भने, अनि ठुलाको लागि एक हात लामो प्याड हामी पठाइदिन्छौँ बुझ्नु होइन, सानाको लागि अहिले मैले देखाइहालेँ यही हो। नेपाल सरकारले दिएको मापदण्ड यो छ, यसमा पनि कम्प्लेन आउँछ फेरि सर त्यो प्याड साह्रै छोटो हो, राज्यभन्दा मलाई 220 एमएलदेखि 240 एमएम 60 एमएम छ त्यो हुन्छ भन्छु, म 280 एमएमको पठाउँछु तै पनि छोटो हो भनेर आउँछ। कारण के रहेछ भने त्यहाँ ठुलो बच्चाले पनि प्रयोग गर्दा अलिक छोटो हुने रहेछ, अनि हामीले चाहिँ ल ल ठिकै छ त्यसो भए 2-3 वर्ष चाहिँ यति लामो पठाइदिएपछि अहिले त्यो कम्प्लेन आउन आनन्द भएको छ। अब हामी कार्यक्रम भोलि सञ्चालन गऱ्यो भने नि म गुरुहरूलाई भन्छु सर कतिजना छन् त नानीहरू भनेर, हाम्रो त यहाँ सहकर्ता आउनुहुन्छ नगरपालिकाबाट शिक्षा शाखामा, हामी एकजना कर्मचारी राख्छौँ अथवा उहाँको समन्वय हुने गरेर हाम्रो चाहिँ यहाँको चाहिँ मानव सृजनशील महिला समाजले एकजना कर्मचारी राख्नुहुन्छ, उहाँ तपाईँहरूको आउँदा कति छन् त सर भन्दा तपाईँहरूले ठुला साना बच्चा गन्दी गरेर यति छ नै यो फाउन्डेसनले सेवा गर्नु पऱ्यो भनिदिनु पऱ्यो। अनि अब मैले भने यसरी सेन्टरी प्याड दिँदाखेरि चाहिँ अब हामीले यो मेसिन अब राख्यौँ, अनि यो मेसिन राख्दा चाहिँ सबै यो चाहिँ हाम्रो भानु माध्यमिक विद्यालय भानु कलेजै हो, यो तनहुँको भानु कलेजको हो, यो भानु कलेजमा चाहिँ लगभग 2000 चाहिँ मिनिस्ट्रेसन साइकल चलेकै बहिनीहरू छ। हामीले दुईवटा भेन्डिङ मेसिन दियौँ, जहाँ विद्यार्थी सङ्ख्या धेरै हुन्छ हामी त्यहाँ भेन्डिङ मेसिन बढिदिन्छौँ, 500 विद्यार्थी सङ्ख्या हुनेलाई 1000 हुनेलाई 2, अब 2000-3000 हामी बढाउँदै जान्छौँ किनकि त्यहाँ चाहिँ हामीले भोल्युम हेर्नु पर्ने हुन्छ। अनि यसरी दिँदा अब सबै चाहिँ एउटा एउटा कक्षाका बहिनीहरू, अब यसरी एक एक कक्षाबाट हामीले बहिनीहरूलाई यसरी राखिदिइसकेपछि अब यी नानीहरूसँग के हुन्छ त भन्दा हामी क्वाइन दिन्छौँ, एउटा सिक्का त्यो भेन्डिङ मेसिनमा हाल, अहिले म देखाउँछु सरहरूलाई, त्यो सिक्कामा प्रत्येक कक्षाका बहिनीहरू जसले चाहिँ यो रोज बहिनीको हामी ब्याज दिन्छौँ, रोज बहिनी किशोरी क्लब एउटा गठन गर्छौँ, अनि किशोरी क्लब गठन गरेपछि कक्षाका मनिटरलाई चाहिँ हामी प्लास्टिकको पैसा दिन्छौँ, अनि जो मिन्स भयो अनि गएर यो ब्याज लाउनलाई कोट्याउनु पऱ्यो, कोट्याएपछि बुझ्नु पऱ्यो मलाई पैसा चाहियो भनेपछि ब्याज चाहियो भनेर बुझ्नु पऱ्यो, एउटा प्लास्टिकको त्यो पैसा दिएपछि जस्तै त्यहाँ अहिले नानीले देखाउँछ नि ऊ अब त्यसरी आयो प्लास्टिकको पैसा लिएर अनि त्यो पैसा त्यहाँ हाल्यो सरले हेरिदिनु होला, अनि त्यो यसरी घुमाएपछि त्यहाँ चाहिँ त्यो एउटा प्याक त्यति भएपछि त अब त्यो साना साना नानीले लिएर जाने भएन, सानो नानी आएर पैसा चाहियो भन्दा किन चाहियो भन्ने पनि सजिलो हो। यो गर्दा चाहिँ अब अहिले के भएको छ भने हामीलाई एउटा कार्यक्रम चलाउन सहज भएको छ, आवश्यक हुनेले दिन पाएका छन्, रेकर्ड पनि बस्न सजिलो भएको छ, कतैले चाहिँ लिएर गए त भनेर यसरी हामीले चाहिँ के गर्छौँ भने यो भेन्डिङ मेसिनलाई विद्यालयको छात्र शौचालयभित्रै हामीले जडान गरिदिन्छौँ। अब यसरी जडान गरिसकेको प्यारलाई चाहिँ युज गरेपछि हाल्ने यो इन्सिनेटर जुन अगाडि तपाईँले देखिरहनु भएको छ यो एउटा निलो भाँडो, त्यसमा चाहिँ लगेर युज गरेको प्यारलाई भित्र राख्ने, यो डस्टबिन जस्तो यसमा हाल्दै गइन्छ, त्यो भरिसकेपछि अनि एउटा बटन दबाइदिएपछि त्यो 14-15 मिनटमा चाहिँ के हुन्छ भने त्यो सबैलाई जलाएर थोरै खरानी बाँकी रहेछ, जसले गर्दा प्रदूषण जाने भएन। अनि कोही कोही चाहिँ अब फेरि अन्यथा नसोच्नु होला, हामीले प्रहरी दाजुभाइ दिदीबहिनीहरूले आज फलानु ठाउँको छापा मार्दा यति लिटर चाहिँ घरेलु रक्सी नष्ट गरियो, जान नष्ट गरियो भने एक ठाउँ जान नष्ट गरेर ठाउँ हेरेर त सेन्टरी प्याड एक बोरा जति हाल्या रहेछ त्यो ड्रमभित्र,
महिला दिदीबहिनीहरूले महिनावारीमा प्रयोग गरेको सेनिटरी प्याड हाल्यो भने त्यो जाँड यस्तो रक्सी लाग्छ अरे, एक प्याड खाली च्वाक्कै भयो भने त्यस्तो भन्नुहुन्छ। अब उहाँहरूले पनि यो मिसिङ देशले हामीलाई गाली गर्नु होला, ल यो वेल फाउन्डेसनले यो जाँड बनाउनु पनि नदिने हो भन्नु होला, त्यसमा हामी क्षमा चाहन्छौँ। अब यो राखेपछि त यो जल छ यति खरानी निस्किन्छ त्यसलाई ख्याल दिनु। तर यसमा एउटा अब्बा राईले के आइरहेको छ, अस्ति मन्त्रालयमा मिटिङ भएको थियो, अहिले चाहिँ वातावरण मन्त्रालयले सर्व सकेसम्म इन्सिनेटर नदिँदा राम्रो हुन्थ्यो। अब यस्ता चिजहरू चाहिँ आखिर हामीले अथवा गुणस्तरको सेन्चुरी प्याड युज गर्यो भने त त्यो 120 दिनमा गलेर मर हुन्छ, कतानको सेन्चुरी प्याडहरू मरै हुन्छ, बुझ्नु भएन। अनि त्यो मर भएपछि त किन पोल्नु पर्यो होइन। अब विदेशतिरको त अचम्म छ, यहाँले हेर्नु भएको छैन छैन, मिन्स भयो भने त्यो मेन्सुरेसन साइकलमा निस्केको ब्लड गाढामा लगाएर होली खेलेको जस्तो मनाउने प्रचलन नै रहेछ। हामीले पढाएको छौँ नि, हामीले पढ्दा मेन्सुरेसन साइकल भनेको जब चाहिँ डिम्बबाट चाहिँ मानव ओभा निस्किन्छ, ओभा दवा आइसकेपछि त्यसले चाहिँ मानव स्पर्ममा वेट गरेर बस्छ, वेट गरेर बसेर यदि चाहिँ मानव सेक्सुअल रिलेसन भयो भने त्यो फर्टिलाइजेसन भयो, जाइगोट बन्छ, बच्चाको भयो, यदि होइन भने चाहिँ त्यो डिम्ब चाहिँ मर्छ, मरिसकेपछि त्यो रक्तस्राप भएर बाहिर जाने। अब यदि बच्चा बन्ने हो भने त त्यसको त्यो पाठेघरको भित्तामा भएको मिनरल्स खनिज भिटामिन सबै भएको ब्लडहरू अब चाहिँ के हुने भयो, रक्चर भएर चाहिँ बाहिर जाने हो। त्यो ब्लडमा त सबै किसिमको खनिज पदार्थहरू चाहिँ आवश्यक चिजहरू त्यसमा हुन्छ। त्यो हिसाबले विदेशीहरूले के गर्दा रहेछन् भने त्यसको बेलामा लगाएका प्याडहरू चाहिँ गमलामा राख्ने, गमलालाई चाहिँ त्यो के हुँदो रहेछ, बोट बिरुवालाई चाहिँ त्यो एकदमै राम्रो चाहिँ आहारा हुने रहेछ अथवा मल हुने रहेछ। अब हाम्रो लगेर बेटबिरुवा हाल्यो भने त घरमा बास पाइन्न, यहाँ त ए तैँले फल्न लाग्यो आँपमा यो हुन्छ रहेछ त छोएर यो वर्षको फुल सबै घर करेलामा चाहिँ किरा लाग्यो भने त हामीले फेरि त्यो पाइहाल्छौँ। हाम्रा त त्यहाँ देखाउँदा पनि अम्ला यसो गरेर देखाउनु भएछ, ऊ त्यहाँ टोटो भएछ चिचिङ्गो भनेर देखाउने हाम्रो बानी छ, हाम्रो त कल्चर यो छ फेरि भने। अब यो आफ्नो त्यसको कल्चर, तर वास्तवमा त्यो मेन्सुरेसन साइकलमा बलेको ब्लडमा बिरुवालाई चाहिँ पर्याप्त मात्रामा पाउने खनिज चाहिँ हुँदो रहेछ। हामीले सकिन्छ भने त्यसलाई मलको रूपमा पनि प्रयोग गर्न सक्छौँ। त्यही भएर स्कुलहरूले करेसा बारीहरू फुलबारी बनाउँदा ठुलो ठाउँ बनाएर सेन्चुरी प्याड राखिदिने, त्यसलाई फेरि माटोले छोप्ने, फेरि गर्ने, पछि गएर त्यो कम्पोस्ट मल पनि बन्दो रहेछ, गराउन सक्छौँ हामी। तर अब हामीमा यो प्र्याक्टिस छैन, त्यसकारण मैले यहाँलाई अलिकति यो प्रसङ्ग अन्त लगे। हामीले सेनिटरी प्याड युज गर्दाखेरि अप्नाउनु पर्ने कुराहरू भने अब हामी कसरी अगाडि बढ्न सक्छौँ त, म अब यो अन्तिमतिर जान्छु। हामीले नगरपालिकालाई एउटा प्रस्ताव पत्र दिएका छौँ अथवा अहिले हामी उपमेयर साहबलाई त्यो प्रस्ताव पत्र हस्तान्तरण गर्छौँ। रोज बहिनी सृजनशील महिला समाज अथवा रोज फाउन्डेसनबाट सञ्चालित विद्यालय स्वास्थ्य परियोजना सञ्चालन गर्ने अनुमति दिनुहोला भन्दा हामी एउटा अनुमति माग्छौँ। उहाँले ठिक छ ल अनुमति अनुसार हामी काम गरौँ भन्ने बित्तिकै हामी तपाईँको विद्यालयमा पहिला किशोरी क्लब गठन गर्न आउँछौँ। जस्तै अहिले मैले यहाँलाई भने, जस्तै कालिकामा गयौँ भने कालिका माथि रोज बहिनी किशोरी क्लब भनेर एकजना कक्षा आठको बहिनीलाई संयोजक बनाएर सबै कक्षाबाट एक एकजना नानीहरू ल्याएर एउटा क्लब बनाउँछौँ। त्यो क्लबलाई हामीले सबै कुरा सिकाउँछौँ, अब हामी कसरी चाहिँ किशोरीहरूको चाहिँ यो नाङ्गहरू हामी कसरी सफा गर्न सक्छौँ, सेक्सुअल हेरासमेन्टका कुराहरू के हुन्, कोही दाई दिदी कसैले हेरेको दृष्टिमा तिमीले चाहिँ यो मान्छेले मलाई नराम्रो नजरले हेरेको छ भनेर कसरी थाहा पाउँछौ, साइकोलोजिकली ट्रिट कसरी गर्ने, यी सबै कुराहरू ती नानीहरूलाई हामीले प्रशिक्षकबाट प्रशिक्षण पनि दिन्छौँ त्यही। अनि दिइसकेपछि हामीले यी मेसिनहरू उनीहरूलाई नै हस्तान्तरण गर्छौँ, सर म्यामहरूलाई अगाडि राखेर त्यही किशोरीहरूलाई हस्तान्तरण गर्छौँ र उनीहरूलाई यसको प्रयोग गर्ने विधि पनि सिकाइदिन्छ। यति सिकाइसकेपछि हाम्रो सोच फेरि के हो भने रोज बहिनी विद्यालय स्वास्थ्य परियोजना यहाँहरूको विद्यालयमा चलिसकेपछि परियोजनाको कारणले कहिले तपाईँलाई डिस्टर्ब नहोस्, हामीले गएको वर्ष काठमाडौँमा चलायौँ, हामीले आफैले भोग्यौँ, प्रत्येक माननीय विद्यालयमा कहिले न कहिले समस्या आउँछ, कहिले त्यो प्यार जलाउने मेसिनले काम गरेर आउन, कहिले भेन्डिङ मेसिनको त्यो स्प्रिङ लुज भएर दुई महिना तिन महिनापछि फेरि त्यो भनेको बेलामा झर्दैन, अनि यस्तो बेलामा चाहिँ कसलाई भन्ने के भन्ने, शिक्षा शाखामा कुरा गर्नु पऱ्यो, फेरि चाहिँ
फाउन्डेसन कहाँ छ भन्ने झन्झट भइसकेपछि अहिले चाहिँ हामीले के गरेका छौँ भने स्थानीय सहजकर्ता नै राखेका छौँ, जसले तपाईँलाई महिनामा एकचोटि दुईचोटि आएर क्लबले के काम गरेका छ, यो भेन्डिङ मेसिनले काम गरेका छ कि छैन, प्याएको सङ्ख्या के छ, कसरी प्याएको छ भन्दा हजुरहरूलाई कुनै किसिमको डिस्टर्बेन्स हुँदैन, उहाँले आएर तपाईँहरूसँग भेटिरहने कुरा गरेर नै हुँदाखेरि सहज पनि भएको छ। जो चाहिँ नगरपालिकाको शिक्षा शाखाको अधीनमा रहेर चाहिँ एउटा सहजकर्ताको रूपमा काम गर्नुहुन्छ, जसलाई पारिश्रमिक चाहिँ फाउन्डेसनले उपलब्ध गराउँछ। यसरी हामीले चाहिँ एकजना छुट्टै चाहिँ यो परियोजना सञ्चालन गर्नको लागि चाहिँ हाम्रो सहजकर्ता हामीले व्यवस्था गर्छौँ। अब यसरी स्कुलमा जाने, यसरी चाहिँ हामीले रोजबानी किशोरी क्लब चाहिँ निर्माण गर्ने, निर्माण गर्दाखेरि त्यसको संरक्षक प्र आफै बस्नु पर्यो र सह संरक्षकको रूपमा फोकल टिचर आज जो तपाईँहरू आउनु भएको छ मिसहरू हुनुहुन्छ, अनि मिसले हाम्रो सहकर्तासँग नम्बर लिनुहुन्छ अनि ल म्याम मेरोमा यति सेन्चुरी प्याज लाग्यो यसो भनेपछि हामी स्वरूप पठाउँछौँ। यसले पढाइमा अथवा कुनै पनि विद्यालय गतिविधि र विद्यालयको पठन पाठन कार्य र पालिकामा काहीँ पनि असर पार्दैन, यो एउटा पाटो भयो। अब अर्को पाटो, हामीले यहाँहरूलाई कसरी चाहिँ सेवा दिने त, हामीले यहाँहरूलाई कसरी अगाडि बढ्ने त, अथवा हामीले यो कार्यलाई तुरुन्तै भोलिदेखि लागू गर्न के गर्ने त भन्ने कुरा मैले अघि भने, मैले चाहेर यहाँहरूले चाहेर हुने कुरा भनेको हामी भेन्डिङ मेसिन निशुल्क दिएर अवेरनेस कार्यक्रम चलाएर हाम्रा केही कतैबाट स्रोत जुटेन भने स्रोत दिने मान्छे यत्तिकै छ। हामी त के भन्छौँ, म एउटा तपाईँलाई भन्छु, आजाद मावी भन्ने छ हाम्रो चाहिँ पाँच साल काभ्रेमा यही कार्यक्रम चलाइयो, त्यो बेला हाम्रो यो गभर्मेन्टले पैसा छुट्याएको थिएन, हामी आफै कार्यक्रम चलाउँथ्यौँ, अनि भूतपूर्व विद्यार्थीहरूको एउटा मिटिङ राख्यो, कसैले मेरो आमाको नाममा कसैले हजुरआमाको नाममा, ल त्यो भेन्डिङ मेसिनमा सौजन्य भनेर लेखिदिनुहोस्, भूतपूर्व विद्यार्थी सङ्गठन भनेर लेख्नुहोस्, सङ्घ भनेर लेख्नुहोस् अथवा भूतपूर्व विद्यार्थीहरूको क्लब भन्नुहोस्, हामी सर म एउटा व्यापारी भएँ यही स्कुलमा चाहिँ म चाहिँ दुई कक्षा तिन कक्षादेखि पढेको, म महिनामा 1000 पठाइदिन्छु 2000 पठाइदिन्छु भनेर त्यो क्लब त्यत्तिकै चल्यो। अब अहिले त्यहाँ चाहिने सेन्टर कार्ड वर्षमा लगभग 10-15 हजारको चाहिन्थ्यो होला, महिनामा गर्दाखेरि 2-3 लाखको, त्यहाँ त्यही क्लबको खातामा अहिले 7-8 लाख रुपियाँ पैसा त्यो दिने दाताहरूले दिएको पैसा जम्मा भएछ। कसैले विद्यालय व्यवस्थापन समितिको अध्यक्षले के भन्नुहुन्छ, ल मेरो स्वर्गीय आमाको नाममा मैले महिनामा 5000 रुपियाँ चाहिँ म पितृ उत्सव अथवा मेरो महिना मेरो चाहिँ जुन बेला मेरो चाहिँ आमाको तिथि पर्छ त्यो दिन यो छोरीहरूको लागि चाहिँ म सेन्टरी कार्ड किनिदिन्छु भन्नुहुन्छ। रत्न राज्यमा सुरुमा काम गर्दा हामीसँग केही थिएन, मैले त एउटा केलाइदियो भने ल अब तिमीहरू ठुलो भइसक्यौ लगाउनु पर्दैन, मेरो हजुरआमा मिन्स नभए मेरो बुवा नै जन्मिनुहुन्न थियो, मेरो आमा मिन्स नभए म नै जन्मिन थिएँ, म नै नजन्म्या भए तपाईँहरू अगाडि पुरै गर्न सक्दिनँ, त्यस कारण मिन्स भने नेचुरल कुरा हो, यसमा खुसी मनाउनुपर्छ। अब बर्थडे मनाउने बेला बाबालाई मलाई चक्लेट सक्लेट होइन, म त श्री रत्न राज्य माघीको रोजबहिनी किशोरी क्लबको चाहिँ सदस्य हो, होइन हाम्रोमा रोजबहिनी किशोरी क्लब चल्या छ, मलाई एक कार्टन चाहिँ सेन्डर कार्ड किनेर गिफ्ट दिनुहोस् भन बाबालाई, अनि यहाँ ल्याएर म्यामलाई दिने, म्यामले ल आज चाहिँ होइन सृजनाको बर्थडेमा उहाँको बाबाले छोरीको स्वास्थ्य अब सबै छोरीहरूको स्वास्थ्य केयर गर्न एक पट्टा चाहिँ एक कार्टन चाहिँ 100 पिस सेन्चुरी कार्ड दिनु हो भनेर ताली बजाइदिनुहुन्छ भने पछि म्यामले सर यो कार्यक्रम बन्द गर्नु पर्यो, दिना 7 जना पर्दो रहेछ 7 वर्ष आउँला 3 टा कोठो भरिस सेन्चुरी कार्डले यो नै बन्द गरौँ भन्नु, पछि हामीलाई बन्दै गर्यो। अब बच्चालाई भन्यो भन्दा अब झगडा अब त्यो चाहिँ कस्तो भयो, पछि झगडा गर्ने फलानाले लग्यो स्मृतिकोमा लग्यो म नलाने म स्कुलै जान्न भन्न लाएर भन्नु सर यो त बच्चै स्कुल आउन छोड्यो यो सेन्चुरी कार्डले भनेपछि पछि फेरि गएर कार्यक्रम गरेर नानी हो छोरीहरू हेर हाम्रोमा यो त 3-4 कोटै भर्यो अब यस्तो नगर्ने बरु तिमीहरूले यस्तोमा अब चाहिँ फलफुल गिफ्ट दिने गर बगैँचामा एउटा फुल रोप्ने गर स्कुलमा एउटा चाहिँ उ गर्ने गर बरु त्यो गर भन्दा यसलाई टुङ्गियो भनेपछि सोर्स जता पनि पाइन्छ तर हामीले के गर्नु पर्यो भने यसलाई निरन्तर दिनु पर्यो। र दोस्रो कुरा यसको अवधि कति भन्ने कुरामा म यहाँहरूलाई भन्छु, यो अहिले हाम्रो अहिलेको अवधि भनेको सुरुमा 10 वर्षको भनिएको छ, हामी तपाईँहरूसँग नितान्त रूपमा चाहिँ हामी हिँडिरहन्छौँ, हामीले यो परियोजना लागू गरेपछि अदौर भन्ने एउटा इन्सुरेन्सले हामीलाई हाम्रो अभाग्य अथवा सौभाग्यको कुरा उसले के भनिदिएको छ भने जुन जुन नगरपालिकाको जुन जुन स्कुलमा तपाईँको कार्यक्रम लागू हुन्छ त्यहाँका सबै बच्चाको हामी 1 लाखको दुर्घटना बिमा निशुल्क गरिदिन्छौँ भनेर हामीसँग सम्झौता गरेको छ। अझ इन्सुरेन्सलाई पनि म ताली बजाएर सहयोग गरिदिने आधार दान पर्नुहोस्, 1 लाखको तपाईँको अहिले इसिडीमा अथवा प्ले ग्रुपमा आएका बच्चा छन् भने
बाह्र कक्षासम्म पढ्दा अहिले नाम दर्ता भएपछि भयो उसको चाहिँ भोलि गाडीले हान्यो, हजुरहरूले फुटबल खेलाउन लाँदाखेरि काहीँ हात भाँचे, खुट्टा भाँचे, अथवा केही घटना दुर्घटना विद्यालय परिसरमा भयो भने केही रकम भए पनि उपचार खर्च राहत आउँछ। सरहरूलाई यो कुरा छ छैन मलाई थाहा छैन, मलाई यो कुरा चाहिँ हाम्रो शहीद शुक्र माविमा कार्यक्रम चलाइरहँदा त्यहाँको म्यामले भन्नुभयो, सर एउटा बच्चा फुटबल खेल्न लिएर गएको नर भन्यो भने प्यारेन्ट्सले मेरो छोरो छुट्याइदियो, कति राम्रो खेल्थ्यो भन्छ ल यो फाटै खुट्टा भाँच्यो, भाँचेपछि स्कुलले खुट्टा भाँच्यो त्यसैले बनाइदिनु पर्छ भन्यो, कहाँ लाने भन्दा बिएनबी, बिएनबी लगाएर भर्ना गरेर 20-6 लाखको निकाल्दियो, अब बाउले तिर्दैन, स्कुल निजी स्रोतमा चलाएको छ, यहाँ स्रोतका चाहिँ चौमासिकमा आएर टिचरलाई तल पाउन पाएको छैन, त्यो बच्चा कसरी निकाल्ने हामीलाई यस्तो गाह्रो हो, यस्ता पीडाहरू छ, कमसेकम यसमा केही हुन्छ भनेर हामीले यो पनि एउटा चाहिँ मानव अदुलले हामीलाई एक किसिमको एउटा सहकार्य गरिदिएको छ र यसरी हामीसँग धेरै छ सहकार्य गर्ने सङ्घ संस्थाहरू, तर अहिले सुरुमा हामी के गरौँ भने नेपाल सरकारले सेनिटरी प्याड वितरण तथा व्यवस्थापन कार्यविधि 2076 अनुसार प्रत्येक नगरपालिकामा रहेका विद्यार्थीहरूको नानीहरूको सूचनाको आधारले त्यो पठाएको पैसालाई सही सदुपयोग गरिदिउँ, तपाईँ हामीले सही सदुपयोग गऱ्यौँ भने ती नानीहरूलाई अबको 20 वर्षपछि 30 वर्षपछि हुने पाठ्यघर सम्बन्धी समस्याबाट मुक्त पार्न सकिन्छ कि भन्ने एउटै मात्रै उद्देश्य, हामीसँग केही उद्देश्य छैन, हामी ठुलो एनजिओ आइएनजिओ पनि होइनौँ, मलाई यहाँ चाहिँ जानकारी आएको थियो हामीले त सरहरूलाई म्यामहरूलाई बोलाउँदा चाहिँ भत्ता दिनुपर्छ, हामीलाई चाहिँ मानौ न यसरी त हामीले यातायात भत्ता नदिइसकिन्न, यहाँ त भत्ता दिनुपर्ने सर के छ भत्ताको व्यवस्था हुनुहुन्थ्यो, त्यो यहाँहरूलाई भत्ता स्वरूप जे भयो नि यो सेनिटरी प्याड राख्ने भाँडो चाहिँ यो दुईवटा भाँडो लगभग चाहिँ मान्छेले बेच्दा त 50,000 नै बेच्यो भन्ने सुन्यो, यो पर्न धेरै पर्दैन, यो दुईवटा लगाएर त 25-30 हजार पर्छ, यो चाहिँ म सबै विद्यालयमा निशुल्क रूपमा उपलब्ध गराउने यहाँबाट घोषणा गर्छु, यो भत्ता नै यहाँहरूलाई चाहिँ त्यही भत्ता भन्न सोचिदिनु होला, त्यसको लागि शिक्षा शाखासँग समन्वय गर्छु, यसको सेन्टरी कार्ड वितरण तथा व्यवस्थापन कार्य विधिले तय गरेको स्थानीय तह सेन्टरी कार्ड वितरण तथा व्यवस्थापन कार्य समितिको संयोजक यही हुनुहुन्छ, आजको प्रमुख अतिथि हुनुहुन्छ, उहाँसँग सहकार्य गरेर छिटोभन्दा छिटो अबको 2 हप्ताभित्र नै म सबै यहाँहरूको विद्यालयमा आफू आउन नसके पनि मेरा अथवा हाम्रा रोज फाउन्डेसन र रोज बहिनीका चाहिँ साथीहरू तपाईँ कहाँ आउनुहुन्छ, एउटा समिति बनाइदिन कष्ट गरिदिनुहोस्, हजुरले केही पनि दिनु पर्दैन, मैले सरहरूलाई भने तपाईँको 1 रुपियाँ पैसा चाहिँदैन, हामी उनीहरूलाई निशुल्क त्यो परामर्श दिएर यी सामान जडान गरेर हामी फेरि यो अभियानलाई सुरु गरौँ र अघि मेयर साहबले भनेको जस्तै उपमेयर साहबले परिकल्पना गरेको जस्तै उहाँकै कार्यकालमा म त अझै उपमेयर साहबलाई भन्छु उहाँकै कार्यकालमा हाम्रा सबै पुटौका बहिनीहरूको दुर्घटना बिमा होस्, उहाँकै कार्यकालमा सबै बहिनीहरूले गुणस्तरीय सेनिटरी प्याड हाँसी हाँसी विद्यालयमा र घरमा प्रत्येक महिना 1 प्याकेट लिएर जान पाइयोस् र मैले भन्छु नेपाल सरकारले उहाँलाई नै संयोजक बनेर पठाइदिएको कारणले गर्दाखेरि गर्वले मैले छोरी केही गर्न सकिसकिनँ आफ्नो ठाउँमा हो, मेरो कार्यकालमा सेनिटरी प्याड निशुल्क दिएको छु भनेर गर्व गर्ने ठाउँ हामीले गर्व गर्ने स्थिति बनाउन सकियोस्, यति भन्दै म मेरो 2 शब्द अथवा आजको यो जानकारीमूलक कार्यक्रम यही विसर्जन गर्ने अथवा मेरो मानव यो भनाइहरू यही अन्त गर्न अनुमति मात्रै यहाँबाट बिदा हुन्छु, हस्त समग्र विद्यालयहरूको प्रतिनिधित्व गर्दै आफ्ना मनमा लागेका केही कुराहरू वा सुझावहरू र नबुझेका केही कुराहरू राखिदिनु हुनका लागि नगर शिक्षा समिति सदस्य धनेश्वर गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। यी विषयवस्तुमा हामी अगाडि बढ्न सकेका छैनौँ जसले गर्दा हाम्रा धेरै रोगहरू आफैले उजागरण गर्न नसक्ने आफैले भन्न नसक्ने कारणले गर्दा पनि हामी पिर्सिरहेका छौँ। आज यो कार्यक्रममा हामी त्यो खालको जुन सोच हामीले कम गराउनुपर्छ र हामी अगाडि बढ्नेछौँ र यो नगरका बाल बालिकाहरू जसले सेनिटाइजर प्याडको जुन हामी प्रयोग गर्नेदेखि लिएर त्यसलाई हामीले घरमा लिएर जाने अथवा स्कुलमा प्रयोग गर्ने र धेरै कुराहरू यहाँ आयो जुन कसरी यसको वितरणको व्यवस्था कसरी गर्न सकिन्छ भन्ने बारेमा पनि जुन यहाँले राख्नुभएको छ, अब हामीले विद्यालयमा गएर एक खालको एउटा क्लब गठन गरेर हामी त्यसको संरक्षक भएर अब बुटोलका सबै विद्यालयहरू यो कार्यक्रममा सरिक हुनेछन्, हामी सरिक हुनेछौँ र यो सरिक बनेको बालबच्चाहरूका लागि हाम्रो एउटा विद्यालयको यो एउटा स्वास्थ्य शिक्षाको निम्ति पनि यसको एउटा पोषित हुन साबित हुनेछ र हामीले यहाँसँग
फोन मार्फत होस् अथवा अरू बेलामा पनि हामी सहकार्य गर्दै जानेछौँ। यहाँहरू पनि हामीसँग सँगै आउनुहुनेछ र पक्कै पनि नेपाल सरकारले राखेको यो कार्यक्रम तपाईँहरूले जुन अगाडि बढाउने चासो गर्नुभयो त्यसको निम्ति पनि तपाईँ धेरै धन्यवादको पात्र हुनुहुन्छ। यो कार्यक्रमलाई अझै अगाडि बढाउनका निम्ति पनि अझ मेहनत गर्नुहोस्, हामी पनि यसको साथमा छौँ र यो कार्यक्रम अत्यन्तै फलदायी छ। हामीले अहिले सरले सामान्य भत्ताको कुरा गर्नुभएको थियो, भत्ता मात्रै होइन हामीलाई तपाईँहरूको शिक्षा नै यो भत्ताभन्दा धेरै महत्त्वपूर्ण छ। यो शिक्षाले नै हामीलाई अगाडि बढाउँछ। भत्ता त हामी सरकारी टिचर हौँ, तलब खाएका छौँ, बसेका छौँ, त्यसको लागि हामीलाई कुनै त्यस्तो आशा पनि छैन। तर पनि तपाईँहरूको महत्त्वपूर्ण कुराका निम्ति हामी खुसी छौँ र यो नगरले पनि अगाडि बढाउनेछ र यो कार्यक्रम अझै अगाडि बढोस् यही भन्ने मेरो आफ्नो भनाइ हुनुहुन्छ। धन्यवाद, नमस्कार। हामी अन्त्य मन्त्रीतिर पनि आइसकेका छौँ। कार्यक्रममा चाहिँ अब चाहिँ हाम्रो पेन्टिङ मेसिन वितरण कार्यक्रम रहेको छ। यसैको बिचमा चाहिँ हामीले तिनवटा विद्यालयलाई छनौट गरेका छौँ आजको लागि चाहिँ। त्यसपछि चाहिँ हामी कमिटी बनिसकेपछि चाहिँ तपाईँहरूको सम्पूर्णको विद्यालयमा हामी रूपन्दे समीक्षक राधा अधिकारी भट्टराईको नेतृत्वमा हामी सबै तपाईँको विद्यालयमा आउनेछौँ र तपाईँले नबुझेका कुराहरूलाई अझै बुझाउनेछौँ र यसको प्रयोग कसरी गर्ने, तपाईँहरूसँग हामी कसरी जोडिन सक्छौँ र तपाईँहरू हामीसँग कसरी जोडिन सक्नुहुन्छ त्यो कुरामा पनि जानकारी गराउनेछौँ। हस्तान्तरण गरिदिनु हुनका लागि म आजको कार्यक्रमको अध्यक्षता आसन गरिरहनु भएको आदरणीय उपटल उपमहानगरपालिकाको उपप्रमुख गुमा देवी आचार्यज्यूसँगै यस संस्थाको अध्यक्ष, फाउन्डेसनको अध्यक्ष र यस रूपन्देही जिल्लाको रोज फाउन्डेसनको संयोजक राधा अधिकारी भट्टराईज्यूलाई पनि अनुरोध गर्दछु। साथै शिक्षा महाशाखा प्रमुखजीलाई पनि हार्दिक अनुरोध गर्दछु र यो भेन्डिङ मेसिन लिनको लागि चाहिँ श्री नहरपुर मावि विद्यालयका धनेश्वर गौतम सरलाई हार्दिक अनुरोध गर्दछु। म अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। नवरत्न माविका र हेमराज आचार्यज्यूलाई पनि सबैलाई ताली पिटेर समर्पण गराइदिनु हुनका लागि। यसै गरी श्री ज्ञानोदय माविका शिक्षक हुनुहुन्छ हामीसँग, टिकराम शर्मा सौर्यज्यूलाई पनि उहाँ पनि प्रहुनुहुन्छ। सरी मलाई चाहिँ थाहा थिएन र यहाँ लेखिएको पनि थिएन, त्यस कारण श्री ज्ञानोदय त्यसै गरी नवपुरमा धेरै कुराहरू आएका छन्। माधव सरले जुन प्रस्तुति गर्दै जानुभयो हेर्दा सामान्य लाग्छ, एउटा सेनेटरी प्याडको कुरा लाग्छ, तर सरले भन्दै गर्दा धनेश्वर सरले भने जस्तै अलिकति भावुक पनि बनाउनु भयो भन्दै गर्दा यहाँ मलाई लाग्छ सबै हामी मानवीय संवेदनशीलतामै जोडिएका व्यक्ति भएको कारणले सबै सबै कुनै न कुनै हिसाबबाट हामी भावुक भएका छौँ, संवेदनशील भएका छौँ भन्ने म आफूले महसुस गरेको छु। र म साँच्चै भन्ने मेरो गुरुआमाको 11 सन्तान 10 सन्तानको रूपमा म आफू जन्मेको, झन्डै मेरो आमा 42 वर्ष हुँदाखेरि म जन्मेको र मैले आमाहरूलाई कल्पना गरेँ। मैले जान्दा वास्तवमा हाम्रा हजुरआमा र आमाहरू, मेरो आमाहरू या अरू आमाहरू, अरूका आमाहरू अलिकति पछि पनि हुन सक्नुहुन्छ, अलिकति सुगममा जन्मिएको कारणले सुगममा भएको कारणले अलिकति प्रविधिलाई छिटो प्रयोग पनि गर्नुभएको होला। तर मैले जान्दा मेरो आमाले त्यति बेला पेन्टी समेत लगाउने स्थिति थिएन, एउटा साडीको मोजालाई प्याको रूपमा प्रयोग गर्ने
घाँस दाउरा गर्दै गर्दा पनि त्यो अत्यन्त अप्ठ्यारो महसुसले त्यो हिसाबले हाम्रा आमाहरूलाई हामीले भोग्यौँ र हाम्रो उमेरसम्म आउँदा मलाई लाग्छ मेरो दिदीहरूले चाहिँ पेन्टी प्रयोग गरेको मैले धेरै समयपछि लाज मानी मानी चाहिँ प्रयोग गरेका उदाहरणहरू थुप्रै छन्। त्यो समाजबाट त्यो संस्कारबाट हुर्किएका हामी छौँ। त्यो भएको कारणले अहिले कम्तीमा खुलेर हाम्रै विद्यालयमा पढ्दा म पनि साइन्सको विद्यार्थी प्लस सरी एसएलसी दिन बेलासम्म असल म्याथ लिएर पढ्यो अनि विज्ञान पढ्न पढ्दाखेरि हामी स्वास्थ्य शिक्षा छुट्टै थियो। जब त्यो विषय आउँथ्यो त्यो स्वास्थ्य सम्बन्धी प्रजनन अङ्ग सम्बन्धी छलफल गर्दा त्यो क्लास चल्दाखेरि हामी छात्राहरू हामी भाग थियौँ। क्लास चाहिँ छोडेर हामी भाग थियौँ तर पनि स्वास्थ्यमा सबैभन्दा हाइएस्ट नम्बर आएको थियो औषधि हो है। त्यो भएको कारणले गर्दा आज जुन किसिमले यो रोज फाउन्डेसनले जुन किसिमको कार्यक्रम अभियानकै रूपमा सञ्चालन गर्यो सरले आफै पनि स्वास्थ्यकर्मी भएर भोग्दै गर्दा कम्तीमा हाम्रो समाजमा यस्तो किसिमको मानवीय संवेदनशीलता बुझ्ने किसिमका व्यक्तिहरू पनि हुनुहुँदो रहेछ। त्यो किसिमको अभिभावक वास्तवमा नेपालमा रहेका हामी नेपाली चेलीहरू विशेष गरेर किशोरी छोरीहरूले त्यो अभिभावक पाएको चाहिँ म आफूले महसुस गरेको छु। मैले माधव सरलाई मैले सम्मान पनि व्यक्त गर्न चाहन्छु र यो अभियन्ताको रूपमा जोडिनुभएका सबै साथीहरूलाई मैले सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद पनि दिन चाहन्छु कि तपाईँहरूले आज नेपालका दूर दराजमा रहेका त्यस्ता किसिमका विद्यालयहरूमा त्यस्ता किसिमका जिल्लाहरूमा समेत यो अभियान सञ्चालन गर्नुभएको छ। तपाईँहरूको अभियान हिजो सुरु गर्दाखेरि एउटा व्यक्तिले एउटा फाउन्डेसनले सुरु गर्नुभएको होला तपाईँहरूलाई मैले बधाई दिन चाहन्छु कि कम्तीमा एकका कुनाबाट एक ठाउँबाट सुरुवात भएको अभियानले राज्यलाई तपाईँहरूले धक्का दिनुभएको छ र आज सरकार बाध्य भएर त्यो कार्यक्रम ल्याउनका निम्ति एउटा कार्यक्रम आएको छ। तपाईँहरू सफल भइसक्नु भएको छ। त्यो हिसाबमा अब रहे स्थानीय तहले हामी कसरी काम गर्ने भन्ने विषयको बारेमा उसलाई सुरुमा लागेको थियो। सबै अनुगमन समिति के डन्डा हान्ने पर्ने जति जिम्मेवारी उपप्रमुखलाई अनि त्यसपछि अरू जिम्मेवारीको हिसाबले चाहिँ सबै हिसाबमा चाहिँ अब अध्यक्ष अथवा प्रमुखहरूलाई त्यो जस लिने जिम्मेवारी जति त्यता अनि त्यसपछि आएर डन्डा हान्ने अलिक आम प्रत्यक्ष नागरिकसँग जुझेर फेस हुने जिम्मा चाहिँ उपप्रमुखलाई अनि हुँदै हुँदै गर्दाखेरि सेनेटिभ प्याडको समय जिम्मेवारी किन उपप्रमुख मैले त्यो कारणले आइसकेपछि मैले अध्ययन पनि गरेँ अनि अध्ययन गर्दै गर्दाखेरि मन्त्रालयसम्म चाहिँ त्यो सेनेटिभ प्याड समिति वितरण समितिको संयोजक संयोजक मन्त्रालयको सचिव बनेको छ अनि प्रदेश सरकारमा आउँदा पनि प्रदेश सरकारमा त्यो भएको यसो पाएँ मैले त्यो त्यहाँ पनि त्यो छ अनि यहाँ आइसकेपछि पनि हाम्रा पनि त सदस्य सचिव थिए होइन कम्प्लिमेन्ट त्यो तपाईँ बनाइदिएको भए पनि हुन्थ्यो भन्ने लागेको थियो। आज मैले महसुस गरेँ जुन किसिमले सङ्घीय सरकार संविधानले व्यवस्था के गर्यो भने प्रमुख र स्थानीय तहका राज्यका हरेक अङ्गको हिसाबले चाहिँ केही अब सकारात्मक विभेद भनेर भनेका छौँ हामी होइन त्यो हिसाबले प्रमुख र स्थानीय तहको निर्वाचनमा पनि प्रमुख र उपप्रमुख मध्ये एकजना अनिवार्य हुने भन्ने व्यवस्था चाहिँ गरायो तर 14 जनासँग फाइट गरेर आएको म उपप्रमुख हो पुरुष दाजुभाइसँगै फाइट गरेको है। त्यो भएको कारणले अहिले हाम्रो बुझाइ र प्रस्तुतिमा त्यो चाहिँ अलिकति पीडाबोध हुन्छ। कहिले कार्यक्रममा पुगेर त महिला उपप्रमुख भनेर बोलाइदिनुहुन्छ तर महिला भएको कारण पुरुषलाई पुरुष प्रमुख पुरुष उपप्रमुख भन्न नपर्ने महिला भएकै कारणले गर्दाखेरि महिला प्रमुख महिला उपप्रमुख भनिरहनु पर्दैन। आउँदाखेरि जेन्डरको हिसाबले एउटा होला होइन तर हामी प्रतिस्पर्धाबाटै आएको हो त्यो हुँदाखेरि उपप्रमुखलाई अब डन्डा हान्ने मैले अघि पनि भने अनि भन्दै गर्दाखेरि पछिल्लो समयमा सङ्घीय सरकार र प्रदेश सरकार यो हाँसो पनि हो साँचो पनि हो है। अनि हामीलाई जुन किसिमको जिम्मेवारी दिइएको छ त्यति बेला एक बनाउने बेला हामी प्रमुख र उपप्रमुख मात्रै एकजना भन्दाखेरि महिला आखिर महिलाहरू आउनुहरूको उपप्रमुखै हो
भन्ने हिसाबले आफ्नोबाट उपप्रमुखमा चुनाव गर्न नसकौँ भन्ने हिसाबले पनि यदि व्यक्त परेको जस्तो लाग्छ घरिघरि होइन। तर यद्यपि हामीले सिक्ने मौका पाएका छौँ, झन्डै यति बेला स्थानीय तहका अब के अरे उपाध्यक्ष उपप्रमुखहरू 45 भन्दा माथिका समितिहरूको संयोजक भएर काम गर्ने अवसर पाएका छौँ, सिकाइ पनि भएको छ, हामी सिक्ने क्रममा पनि छौँ। गर्दै गर्दा आज जुन किसिमले हामी यो रियालिटी पनि हो, हाँसो पनि भयो, अब पीडा पनि एक किसिमले आउँछ होइन। अनि त्यो सँगसँगै जसरी तपाईँले यो फाउन्डेसनको निर्माण गरेर एउटा अभियानको रूपमा सञ्चालन गर्नुभयो, त्यस्तै गरेर बुटोल उपमहानगरपालिकाले पनि एउटा भनिन्छ खुकुरीको चोट अचैनालाई मात्रै थाहा हुन्छ, अरूलाई थाहा हुँदैन, त्यही खुकुरीलाई पनि थाहा हुँदैन, किनभने उसले हिर्काउने मात्रै काट्ने मात्रै काम गर्छ। त्यो भएको कारणले महिलाको पीडा महिलाहरूलाई नै थाहा हुन्छ भन्ने हिसाबले हामी तेस्रो नगर सभाबाट बुटोल उपमहानगरपालिकाले अलिकति जुन किसिमको अहिले स्वास्थ्यसँग सम्बन्धित विषय जोडिएको छ भन्दा सामान्य हिसाबले सेनेटरी प्याड भन्ने हुन्छ, तर एउटा दक्ष नागरिक जन्माउने यो देशको योग्य नागरिक जन्माउने त्यही किशोरी छोरीहरू हो, उमेर बढ्दै गइसकेपछि आमा बन्ने हो, तर त्यो आमा बन्दै गर्दाखेरि उसको स्वास्थ्यमा हामीले ध्यान दिन सकेनौँ भने हामीले जन्माउने स्वच्छ नागरिकको हिसाबले हामी जुन कल्पना गरेका छौँ समृद्ध नेपाल सुखी नेपाली सङ्घीय सरकार प्रदेश सरकारले त्यही किसिमले समृद्ध प्रदेश सुखी प्रदेशवासी भनेको छ भने हामी बुटोल उपमहानगरपालिकाले समृद्ध बुटोल खुसी बुटोलवासी भनेर भनेका छौँ। हामी सुखी त्यति बेला मात्रै भन्छ कि प्रत्येक नागरिकको अनुहार त्यो किसिमको उज्यालोपन आयो, मुस्कान आयो, प्रत्येक नागरिकको ओठमा हाँसो जब सुरु हुन्छ अनि मान्छे बल्ल सुखी बन्छ भन्ने हिसाबले हामी खुसी नगरवासी भनेर भनेका छौँ। त्यो नारा सार्थकता पुर्याउनका निम्ति मैले फेरि पनि जोडेँ उपप्रमुख अब यस्ता महिलासँग सम्बन्धित कुरा महिलासँग जोड्न पर्ने रहेछ, फेरि यो पनि हाम्रो अब मानसिकताको कुरा पनि हो भन्ने लाग्छ मलाई। युवाइल काट्यो भनेपछि प्रमुखसँग जोड्नु पर्यो, अनि सुत्केरी महिला भनिसकेपछि उपप्रमुखसँग जोड्नु पर्यो, अनि त्यो भएर हामीले के भनेछौँ भने उपप्रमुख गर्भवती तथा सुत्केरी भेट कार्यक्रम भनेर मैले एउटा महिला सुत्केरी महिला गर्भ अवस्था नै भएको महिलासँग कसरी जान सकिन्छ त्यो कार्यक्रम जोडौँ न त भन्यो, नाम के राख्ने के राख्ने भन्दै गर्दा यो भनौँ न त अन्त अनि उपप्रमुख सुत्केरी भएर सुत्केरी भेट नजाने भन्ने कुरा पनि भयो है। अनि त्यो भन्दा अब के छ त नयाँ नाम ल्याउन सके पनि हामी गरौँ, होइन भने उपप्रमुख गर्भवती तथा सुत्केरी भेट कार्यक्रम भनौँ भन्ने हिसाबले हामी त्यो योजना अगाडि सार्यौँ। अहिले यद्यपि हामी समग्र हिसाबले मातृत्वसँग सम्बन्धित रहेर सुत्केरी र गर्भ अवस्थाको मात्रै कुरा हुँदैन, त्यो बिचमा रहने हरेक समस्याहरू हुन सक्छन्, त्यो भएको कारणले गर्दाखेरि मातृत्वसँग सम्बन्धित रहेर हामी गर्भवती तथा सुत्केरी भेट कार्यक्रम हामी एउटा सूचना सहित एउटा कार्ड पनि हामी बनाएका छौँ। जति बेला एकजना महिला आमा बन्दै गरेको अवस्था हुन्छ गर्भ अवस्थामा हुनुहुन्छ त्यो बेलामै हामी स्वास्थ्य सम्बन्धी विषयको बारेमा सहजीकरण गर्न सक्यौँ भने आमा र बच्चा हुर्किँदै गरेको पेटमा हुर्किँदै गरेको बच्चा पनि स्वच्छ जन्माउन सक्छन् र आमा पनि स्वच्छ गर्न सक्छन् भन्ने हिसाबले हामी त्यो गऱ्यौँ। र सँगसँगै हाम्रो नेपाली संस्कारै फेरि के छ त भन्दा सुत्केरी भइसकेपछि त्यो आमाले छोरा दिन सक्यो भने मात्रै त्यो महिलालाई त्यो परिवारले हेर्ने दृष्टिकोण पहिलो सन्तान त छोरी भए पनि राम्रै होला, दोस्रो सन्तान पनि जब त्यो आमाले छोरी दिन्छ त्यसपछि हाम्रो समाज अलिकति त्यो परिवार अलिकति त्यो हाँसेको अवस्था पनि छ, हामी त्यो हुन दिनु हुँदैन भन्ने हिसाबले हामी सुत्केरी भइसकेपछि पनि हामी काउन्सिलिङ गर्ने कुरा अनि त्यसपछि सुत्केरी भइसकेपछि आमा र बच्चा दुवैलाई स्वास्थ्य सम्बन्धी हेरचाह गर्ने विषयहरूलाई पनि नियमित रूपमा जोड्नुपर्छ र हजार दिन कार्यक्रम पनि हामी नियमित रूपमा जोडेका छौँ। त्यो भयो भने आमा र बच्चा वास्तवमा निरोगी बन्छ स्वच्छ रहन्छ र परिवारले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ भन्ने हिसाबले हामी त्यो कल्पना गरेका थियौँ। र स्वाभाविक रूपमा अहिले हामी त्यो कार्यक्रम सञ्चालन गर्दै गर्दा धेरै ठाउँमा म आफै पनि पुगिराखेको छु, हाम्रो स्वास्थ्य शाखाका कर्मचारी साथीहरू स्वास्थ्यकर्मी साथीहरू हाम्रा स्वास्थ्य स्वयंसेवीका साथीहरू नियमित रूपमा परिचालित हुनुभएको छ,
अनि म आफै जाँदाखेरि मैले अलिकति गर्व पनि फिल गरेँ कि अव्यवस्थित बसोबास अन्तर्गत जो खोलाका नदी किनारमा रहेका आमाहरूलाई पनि हामी भेट्यौँ, ती छोराछोरीहरूलाई पनि हामी भेट्यौँ, र त्यो परिवारलाई पनि अलिकति नगरपालिकाबाट मान्छे आउँछ, अनुगमन गर्छ, भेट्छ भनिसकेपछि त्यो महिलालाई, त्यो आमालाई अथवा त्यो बुहारीलाई अथवा त्यो श्रीमतीलाई गर्ने हेरचाह खाने कुराहरूमा समेत फरक हुँदो रहेछ। हामी त्यो किसिमको महसुस गरेका छौँ र हामी गर्व पनि गरेका छौँ। यो कार्यक्रम निरन्तर रूपमा सञ्चालन गर्छौँ, यसैसँग जोडेर पनि यो कार्यक्रम जोड्न सकिन्छ कि अब चाहिँ हाम्रा आमाहरू, आमा बन्दै गरेका ती महिला दिदी बहिनीहरूलाई तपाईँहरूले प्रयोग गर्ने, अब पहिला कसरी प्रयोग गर्नुहुन्थ्यो, अनि अब सुत्के गर्व अवस्थामा जाँदाखेरि अरू विधाहरू लान सकिएला, तर जब सुत्केरी भइसक्नुहुन्छ, सुत्केरी भइसकेपछि दिदी काउन्सिलिङको रूपमा सेनेरी प्याक अब तपाईँले प्रयोग गर्दा हिजो कसरी गर्नुभयो थाहा छैन, अब तपाईँले यो हिसाबले गर्न सक्नुहुन्छ भन्ने हिसाबले पनि जान सकिन्छ। यद्यपि कार्यक्रम अत्यन्त महत्त्वपूर्ण समयमा यो कार्यक्रमको आयोजना भएको छ, मैले फेरि पनि धन्यवाद दिन चाहन्छु। अब बिस्तारै हामी नगरसभाको तयारीमा वैशाखदेखि फेरि नगरसभाका बजेट त्यहाँ कतिपय प्रोसिड्युरहरू छन् त्यो एक्टिभ हुन्छ, त्यो विषयमा हामी जोडेर जानका निम्ति पक्कै पनि यसले हामीलाई गाइडलाइन दिएको छ। हामी अब यो हस्तान्तरणै लिइसकेपछि होइन, हामी लिइसक्यौँ, गरौँ गरिसक्यौँ, अब यो भाँडो भाँडाको रूपमा, टिनको भाँडाको रूपमा कुनै पनि विद्यालयमा रहने छैन। त्यो हिसाबले हामी साथै यो गर्नका निम्ति मैले सुरुमा पनि यो सुरु हुनुभन्दा पहिला पनि हामीले धेरै पटक यही नगरपालिकामा पनि यहीँबाट सुरुवात गरौँ, कम्तीमा हाम्रा सेवाकराई महिलाहरू र हाम्रा जो महिला कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरूलाई सेनेटरी प्याड त वितरण हुन्छ, डिस्पोजल गर्ने ठाउँ नभएको कारणले अलिकति व्यवस्थित गर्न सकेन, यो गरौँ भनेर मैले पहिल्यैदेखि यहाँ कराइ पनि राखेको, भनी पनि राखेको। अनि अहिले हाम्रो जुन पुरानो भवन छ, यो भवन अलिकति अब भत्काउने क्रममा पनि छ, नयाँ भवनमा जाँदाखेरि त्यसलाई कार्यान्वयन गर्ने हिसाबले हामी स्तनपान कक्षको हिसाबमा अहिले पनि अब अस्थायी भए पनि हामी सुरु नै गरेका छौँ, र नयाँ भवन जुन प्रशासकीय भवन हाम्रो अन्तिम चरणमा पुगेको छ, त्यो हिसाबले हामी व्यवस्थापन गर्छौँ भन्ने हिसाबले पनि त्यो लागि पनि राखेको अवस्था त्यो। यद्यपि अघि सरले जुन कुरा गर्नुभएको छ, राजाजीले जुन कुरा गर्नुभएको छ, राजाजीको र मेरो यो कोभिडको बेलामा पनि कुरा भएको थियो, दिदी हामीसँग दुईवटा मेसिन छ, हामीले चाहिँ यो विद्यालयमा दिने कि अब क्वारेन्टाइनको दिन कहाँ दिने होला भन्ने कुराहरू पनि हामी दुई बहिनीले सल्लाह पनि गऱ्यौँ गत साल। त्यो गर्दै गर्दा हामीसँग चारवटा क्वारेन्टाइन छन्, मेसिन दुईवटा छ, अब त्यति लिएर जानु पनि अप्ठ्यारो, त्यसपछि यसलाई चाहिँ केही भएन, पछि अलिकति राम्रो हिसाबले नगरपालिकाले नियोजना बनाउला, दुई दिदीबहिनी सल्लाह गरेर जाउँला नि त भन्ने हिसाबले पनि हामी सम्बन्धमा थियौँ। संयोगवश आज सबै बुटोल उपमहानगरपालिकाका सामुदायिक विद्यालयमा जुन यो मेसिन तपाईँले हस्तान्तरण गर्नुभएको छ, मैले अब यसको ऋणी बुटोल उपमहानगरपालिका बनेको छ भन्ने हिसाबले मैले महसुस गरेको छु कि राज्यलाई झकझकाउने काम सुरुमै तपाईँले बाध्य बनाउनु भएको छ, कार्यान्वयन गर्दाखेरि चाहिँ फेरि कार्यान्वयन गर्दैन कि यो दिएपछि त जसरी गर्नुपर्छ भन्ने हिसाबले पनि तपाईँले गर्नुभएको छ। हामी यो सपना, तपाईँको सपना हामी पुरा गर्दैछौँ, किनभने त्यो सपना भनेको सपना देख्दा आइडिया एउटा व्यक्तिले ल्याउला, तर त्यो व्यक्तिको स्वार्थका निम्ति होइन, सामाजिक स्वार्थकै निम्ति, यो राष्ट्र निर्माणका निम्ति, समृद्ध राष्ट्र बनाउनकै निम्ति कल्पना कुनै पनि एउटाले गर्यो, त्यो कार्यान्वयनको हिसाबले साझा योजना बनेर जानेछ, त्यो हिसाबले हामी अगाडि बढ्दैछौँ। र यो दुर्घटना बिमाको कुरा गर्नुभएको छ, स्वास्थ्य बिमा त हामी सुरुवातै गरिसकेका छौँ, दुर्घटना बिमाको विषयको बारेमा कसरी हुन्छ तपाईँहरूले पनि आइडिया सेयरिङ गर्नुहोला, हामी नगरपालिकाको कार्यपालिकामा हामी त्यो एजेन्डाको रूपमा हामी छलफल चलाउनेछौँ भन्ने कुरा समेत म अनुरोध गर्न चाहन्छु। र यससँग फेरि पनि मैले अनुरोध के अरे आफू पछाडि नै फर्किन जाने, हामी म आफू पनि प्याड प्रयोग गर्दै गर्दा हामी सस्तो बोक्दै हिँड्थ्यौँ, सस्तो त्यसले कति सोच्छ सोच्दैन भन्ने कुरा नबके भयो, नछिरे भयो, तर हामी चिसोमा छौँ कि ओभानोमा छौँ भन्ने कुराको ज्ञान चाहिँ हामीलाई थिएन, म आफूलाई पनि थिएन। कम्तीमा आज सबैको आँखा खोल्ने काम यो रोज फाउन्डेसनले गरेको छ, आज हामी सबै विद्यालयका प्रोफेसरहरू र महिला शिक्षक साथीहरूलाई अब शिक्षिका नि भन्ने कि नभन्दै होइन,
हिसाब अब यहाँ आउँदाखेरि महिला साथीहरू महिला दिदीबहिनी शिक्षकै भूमिकामा हुनुहुन्छ, उहाँको आउनुभएको छ। यसलाई सहजीकरण महिलाले महिलालाई नै सहजीकरण गर्न सजिलो हुन्छ भन्ने हिसाबले पनि हामी महिला शिक्षक साथीहरूलाई रोजेका हौँ। यो हिसाबले चाहिँ यसमा हामी सँगै छौँ। अब सबै प्रसरहरूले अब प्रार्थनाको बेलामा हुन्छ अथवा कसरी हुन्छ त्यो हिसाबले चाहिँ हामी सबैलाई सचेत गराउने हिसाबले हामी जानेछौँ भन्ने कुरा पनि मैले अनुरोध गर्न चाहन्छु र मैले सबलाई जानकारी पनि गराउन चाहन्छु। हामी कतिपय अभियानहरू महत्त्वपूर्ण अभियानहरू परिचालन गर्दा छिटो प्रत्येक नागरिकको घरमा पुर्याउनका निम्ति हामी फेरि पनि विद्यालयका प्रसरहरूकै साथ लिएर अगाडि बढेका छौँ। हाम्रो महत्त्वपूर्ण अङ्गको रूपमा अहिले विद्यालय नै बनेको कुरा पनि मैले जानकारी गराउन चाहन्छु। त्यसै गरेर हामीसँग 279 टोल विकास संस्थाहरू पनि छन्। हाम्रा महत्त्वपूर्ण अङ्गको रूपमा अहिले शिक्षाको क्षेत्रको हिसाबले र आम सामाजिक अभियन्ताको हिसाबले छिटो छरिटो ढङ्गले सूचना दिनका निम्ति हामी बढी उपयोग गर्ने माध्यम भनेको विद्यालय र टोल विकास संस्थाहरू रहेको छ। अरू संरचनाहरूलाई पनि हामी सँगै जोडेर अगाडि बढेका छौँ बढ्नेछौँ भन्ने कुरा समेत म अनुरोध गर्दै यो प्रभावकारी ढङ्गले सञ्चालन गर्नका निम्ति योजना आयोग कार्यान्वयन गर्ने फेरि जो यहाँ उपस्थित हुनुभएको छ उहाँहरू चाहिँ यहाँ साथीहरू तपाईँहरू हुनुहुन्छ जो विद्यालयका शिक्षक तथा प्रसरहरू यहाँ हुनुहुन्छ। तपाईँहरूको हातमा नै यो परियोजना यो कार्यक्रम सफल पार्नका निम्ति तपाईँहरूकै महत्त्वपूर्ण भूमिका रहनेछ त्यो विश्वासका साथ फेरि पनि यो कार्यक्रममा जुन किसिमले बुटुलुको महानगरपालिका नै रोजेर अरू अरू जिल्ला पालिकाहरू पनि अझ छन्। अहिले रूपन्देही जिल्लाको हकमा पहिलो प्राथमिकतामा बुटुलुको महानगरपालिका रोज्नुभएको छ। मैले सबै यो रोज फाउन्डेसनका केन्द्रीय अध्यक्ष पदाधिकारी लगायत जिल्ला तहसम्मका सबै साथीहरू यो रोज फाउन्डेसन अन्तर्गत रोज बहिनी कार्यक्रममा अभियन्ताको रूपमा रहनुभएका सबै सबै साथीहरूप्रति मैले धन्यवाद व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका सबै साथीहरूप्रति मैले आभार प्रकट गर्दै अहिले हामी शिक्षक साथीहरू प्र शिक्षक साथीहरूसँग सानो मिटिङ पनि बस्दैछौँ। त्यो भएको कारणले गर्दा तपाईँहरू अझै एकछिन बसिदिनका निम्ति पनि मैले अनुरोध गर्दै यो कार्यक्रम औपचारिक रूपमा यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।